TVS Apache Series presents Comedy Champion, powered by Dish Home, Prabhu Bank, insured by IME Life Insurance, brought to you by TVS Apache Series, Racing DNA Unleashed, powered by Dish Home, Khushi Ko Connection, Prabhu Bank, reason for your success, insured by IME Life Insurance, insuring future, skincare partner Joy Papaya Sun, beautiful by nature. Infrastructure partner Ambe Cement, yo desh ko sheer uccha rakhte. Supported by Connect IPS, afno bank khata bata garne bhuktani karobar lai sahaj banaude. Shikhar Insurance, dukha parda ko sathi. Gorkha Eco Panel, mero ghar Gorkha Eco Panel ko bhar. Mahalakshmi Paint, aba rangi necha Nepal. Thara shuddha tori ko tel. Mutu Chahinsa, Mutu. Good Life Imli Bomb, Nepal's largest selling candy with real Imli. Dish Home Fibernet, Nepal kai pahilo ra utkrista Yeti Carpet, Hamra Sanskriti. Voting Partner, Prabhu Pay, Wallet Abo Mobile Ma. Promoted by AD Release. Education Partner, Expert Education and Visa Services, rely on expert. Wardrobe Partner, Sri Raj Tailors. Makeup Partner, Divan Unisex Salon. Technical Collaboration, Sunbi. Digital Partner, OSR Digital. World Tour managed by NAT, Nepal's first aviation academy for airline studies. Exclusively on Kantipur TV HD and Radio Kantipur. पर्छ भन्ने छैन हार्न सकियोस् बैगुनीलाई गुण गरी मार्न सकियोस् बाधा अडचन आइरहन्छन् यो जिन्दगीमा सबैलाई हाँसी हाँसी टार्न सकियोस् हाँस्न हँसाउन अनि व्यङ्ग्यको तड्का लगाउन हामी लिएर आएका छौँ देशकै पहिलो कमेडी रियालिटी सो लेडिज एन्ड जेन्टलमेन वेलकम टु टिभीएस अपाचे सिरिज प्रेजेन्ट्स कमेडी च्याम्पियन सिजन 2 Powered by Dish Home Prabhu Bank and is insured by IME Life Insurance. आउनुस कार्यक्रमको सुरुवातमा सबैभन्दा पहिले स्वागत गरौँ हाम्रा कमेडी च्याम्पियनका मूल गुरुहरूलाई. Please put your hands together for none other than Honorable Santos Pant sir. Supremely talented Manoj Gajural sir. Wise and witty Richa Sharma. The hit movie making director Pradeep Bhattrai. र त्यसै गरी हामीले कसरी छुट्याउन मिल्छ आज कार्यक्रममा हामीलाई साथ दिन आउनु भएको विशेष अतिथिलाई सुन्दरता कि उपमा नेपाली कलाकारिता कि गरिमा जसलाई हेरेर हामीलाई सधैँ उहाँ जस्तै बन्न मन लागिरह्यो उहाँ जस्तै नाच्न मन लाग्यो उहाँ जस्तै हाँस्न मन लाग्यो अनि उहाँ जस्तै नेपाली चलचित्रकी हिरोइन बन्न मन लाग्यो Please put your hands together for none other than the evergreen beauty of Nepali cinema, Karishma Manandhar. Oh my god. Probably you months ma uvier ma pahilo chuti nervous bhako jasto feel garirachu looking at you
Welcome to the show and thank you so much for gracing us with your presence. Thank you. Dhanyabad. It's my pleasure. Thank you all. So ma already nai tyo ronak aisakyo yaha ko upasthiti le. With this I must not forget hamro yo aaja ko sabai jati pani setup cha हाम्रो विशेष कमेडियनहरूको लागि हो. दे आर आवर टप नाइन अफ कमेडी च्याम्पियन सिजन 2. हजुर सबैलाई धेरै धेरै शुभकामना. त्यस त्योभन्दा पहिला चाहिँ म अगाडि बसेको मेरो अग्रज भनौँ दाई होइन, अनि त्यसपछि मेरो समकालीन, त्यसपछि अब समकालीन होइन होला, अग्रजै होला मनोजी पनि अलिकति समकालीन भनिदिनु न, म पनि यङ हुन मन लागेको छ. आइनो सिङ्गल भए हुनाले समकालीन भनिरहेको छु है, त्यो मेरो लागि होइन अरूको लागि. त्यसै गरिकन मेरो एकदमै स्विटी क्युटी पाइ बुढा भए रहेछ अहिले त है, यस्तो हेर्दै पनि कस्तो मनैभित्रदेखि खुसी लाग्यो. रिचा एकदमै खुसी लाग्यो. त्यसपछि हाम्रो डाइरेक्टर साहबको त कुरै नगरौँ होइन. अनि अनि जो आउँदा पनि ठिक्क परेर म्युजिक बजाउन रेडी भएर बस्नुभएका हजुरहरू सबैलाई नमस्कार र भाइहरूलाई शुभकामना. बहिनी चाहिँ हुनुहुँदो रहेछ यहाँनिर, ए बहिनी पनि हुनुहुन्छ, सरी, शुभकामना. ओके विथ दिस आई डोन्ट वान्ट टु मिस दिस एनर्जी. यो एनर्जी सँगै हामी आजको कार्यक्रम सुरु गर्ने अनुमति चाहन्छु. ओके 1 2 3 4 मलाई पनि अंग्रेजीमा बोल्न सिकाइदेऊ न. हे अंग्रेजीमै मनको कुरा सुन्न सिकाइदेऊ न. दिदी नमस्कार. नमस्ते भाइ. होइन अङ्ग्रेजीमा भनेको चोटि होइन, फिल त्यो जहाँनिर त्यो फिलमा आई लभ यु भन्नु पर्ने त्यहाँनिर आएर दिजु नमस्कार. प्रदीप सर. हजुर हजुर. हाम्रो काम गर्तिर अहिले पनि कुनै राम्री युवतीलाई राम्री भन्न पर्यो भने राम्री नै मात्रै भन्दैनन् क्या, कस्तो करिश्मा जस्ती रहेछ. होइन करिश्मा दिदी खास भन्यो भने इन्डियामा जस्तो हेमा मालिनीलाई ड्रिम गर्ल भन्छ नि, नेपालको साँच्चीकै ड्रिम गर्ल हो क्या करिश्मा दिदी. अब अति भयो थ्याङ्क यू त्यही पनि. अनि किन चाहिँ करिश्मा जस्ती भन्दा रहेछन् भन्ने कुरा आज प्रत्यक्ष देखेर थाहा पाएँ मैले. अब मेक्समलाई धेरै बोल्न दियो भने उहाँले हजुरकै मात्र तारिफ गरेर पुरा सो सिद्ध्याउनु हुन्छ. बट वी हेभ आवर कमेडियन अल सेटअप, हजुरलाई हँसाउन भनेर बस्नु भएको छ. सो हामीलाई टेलिभिजनमा हेर्नुहुने दर्शकलाई याद छ कि छैन, यो पटकको थिम चाहिँ हामीले सन् 2090 बनाएका छौँ. सन् 2090 के कस्तो परिवर्तन आउँछ होला देशमा, के कस्तो एक्साइटिङ चिजहरू हुन्छ होला, यही विषयलाई खोतल्दै हामीलाई हँसाउन अग्रसर हुनुहुन्छ हाम्रा कमेडियनहरू. नेपाल हो यो, पहिला हाननीय त्यसपछि माननीय. गुड वन. वेल त्यसलाई एकदम कम्प्लिटली नकार्न पनि मिल्दैन होइन, जसरी सबै मुलुकका पुलिसहरू डनको पछाडि लागिरहेछ भने जस्तो नेपालमा चाहिँ सबै नेताहरू डनकै पछाडि लागे जस्तो आवाज हुन्छ हामीलाई. एनिवेज लेट्स हियर इट. 2090 चाहिँ डनले के कस्तो खेल खेलाउनु हुँदो रहेछ, के कसरी हँसाउनु हुँदो रहेछ. लेट्स वेलकम नन अदर देन गोर्खाली कमेडियन सन्तोष थापा. बिस्ने नमस्ते गर. बजा बजा ए बजा, अहिले कुइनोले बजाउँछु नि. सन्त सर नमस्ते. हजुरको आशीर्वादले म चाहिँ मेन्टरले बनाएको डन हो क्या बाबु. त डन होस् भन्नुहुन्छ, मलाई थर्काउनुहुन्छ. यो हप्ताको त म डन हो, मेथड एक्टिङ भन्दै थर्काएँ. ओए सुमने तँलाई दोले. हेर्नुहोस् है हजुर, म डन त बने, कस्तो खालको डन बने भने जेलमा गएर आदर्शको कुरा गरिदिन्छु. मलाई के थाहा त जेलमा परेशलाई मात्र चिन्छन् भनेर.
ल पत्याइदिएर कहाँ त्यस्तो हुन्छ जेलमा जेलमा त धोप्पी हान्छन् म डन बन्नुमा चाहिँ मेरो परिस्थिति मेरो समाज मेरो पढाइ मेरो गरिबी केहीको दोष छैन यो मेरो पर्सनल प्यासन हो मैले डन बन्न घरबाटै सिकेको दाइले मलाई कुटेर डन बन्न खोज्थ्यो बाउले हामीलाई थर्काएर डन बन्न खोज्थे म दुइटालाई नटेरेर डन बनिदिन्थेँ तर नटेरेर मात्र डन भइदो रहेछन् नि मैले सानोमा ट्रायल गर्छु भनेर ट्याङ्कीभित्र छिरेर पुलिसलाई फोन गरेँ लु म हराएँ मलाई खोज भनिदिएको पुलिसले भन्दा पहिला बाउले भेट्दिएर त्यसपछि त मलाई ट्याङ्कीमाथि बिर्को बिर्को माथि कोदाको बोरा राखेर पक् तँलाई त धाराको टुटीबाट निकाल्छु भनेर झरे म फेरि हरेस खाँदै नखाने मान्छे अब चरेस खान्छु भन्न मिल्दैन अब अलि ठुलो काम गर्छु भनेर एउटा केटीलाई किडन्याप गरेर त्यसको बाउसँग 500 मागेको केटीले उल्टो एक चड्कन हानेर मोबाइल लगिदिएर मोबाइल त लगे ठिक छ नि घर गएर दाइले किडन्याप गरेर भनिदिचे त्यसपछि म केटन बाउ पो रहेछन् टन मलाई किडन्याप गरेर आमालाई नभनिदिएर म त फेरि लास्ट ज्यात्रो फेरि पुलिसलाई फोन गरेर लु मलाई किडन्याप गरेर सोलुकुमु लाचन छ खोज भनिदिएँ तर बाउलाई झुक्काउनु जस्तो पुलिसलाई झुक्काउनु सजिलो रहेनछ बन्दुक बोकेर मेरै घरमा आइदिएर केटो भर्खरको रहेछ गोली हान्न मिल्दैन भन्दै थिए असै साहबले हो हजुर भनेर एउटा जवानले गुलेली तन्काएर गोलीघाटा हानेको म फेरि स्कुलमा पनि त्यस्तै थिएँ है तपाईँलाई थर्काइदिन्थेँ भने माने नहुने नाक्का नाक्का बक्सिङ हानेर नात्री फुडालिदिन्थेँ हो कि नै हो नि त कत्ति कसम हाम्रो स्कुलमा मोबाइल लानु पाइन्थेन मैले मोबाइल लिएर सरलाई मिस कल हान्थेँ त्यो दिन सरले मलाई कक्षाबाट निकालिदिनु भयो लास्टै दुःख लाग्यो नि त मलाई स्कुलबाटै किन ननिकाले होला भनेर क्या त्यसका लागि त मैले पिटी खेल्नु पऱ्यो त्यो पनि हेडमास्टरसँग अलि बेसरी नै पिटी चुक्यो अरे एक किक हानेर गेट बाहिर ल पत्याइदिएर म आफै निस्केर चल्दै हो म डन बन्न खोजेको त पपुल्यारिटी कमाउनु हो नि त तर फरानोको छोरो बदमास भनेर बाउ भाइरल भइरहेछन् तर साँचो मनले चाह्यो भने मनका कुरा पुरा हुन्छ भन्थ्यो हो रहेछ म यति यति डन बने के त्यसपछि मैले एउटा आर्थिक उपार्जनको काम गरेर सेवाको काम गरेँ अरूको फसेको पैसा उठाइदिने तर ग्राहकहरू थरी थरीको आउँथ्यो नि एउटा आएर भन्यो लौ न हजुर मेरो पैसा उठाइदिनु पऱ्यो भन्यो कसले खायो तपाईँको पैसा भनेको तपाईँले त हो नि हजुर भन्छ अर्का थरी ग्राहक हुन्छन् लौ न हजुर आफन्तले 1,00,000 खायो भनेर 2,00,000 र बन्दुक त आफैले दिन्छन् यस्ता ग्राहकले गर्दा मेरो एकदम प्रगति भयो क्या प्रगति भयो नि मैले बडी गार्ड चाहिँ राखिनँ है आफ्नो बडी गार्ड देखेर आफैलाई डराउने मन कहाँ हुन्छ यत्रो यत्रो बडी हुन्छ सम्झिँदै एकदम मनमै पसिना छुटेर आउँछ तर म डन भएँ नि म डन भएको कुरा बाउले मान्दै मान्दैनन् ड्याडी भने नि मान्दैनन् किस्ने भने नि मान्दैनन् पाजा गरे ठुले भन्दा अलिअलि माने जस्तो गर्छन् त्यही नि मान्दैनन् नक्कली बन्दुक देखाएर दुनियाँलाई झुकलोस् मलाई सक्दैनस् भन्छन् तर बाउको कुरा पुलिसले मान्दैन फेरि मलाई स्पिडमा लगरिदिन्छ म एकचोटि त पुलिससँग बस्न आफै पुलिस बनेर आफैलाई खोजेँ ल पत्याइदिएर सिधै अन्डरग्राउन्ड काफलगढी कुटुक्क लुके सुटुक्क तर पुलिससँग भागे बाउले फेरि थाहा पाए त अन्डरग्राउन्ड बस्ने भनेर यसपालि त तँलाई कलबाट झिक्छु भनेर कल खन्न थाले तर बुढालाई थाहै छैन म त पिपलको बोट भन्दा 3 घन्टा तल थिएँ तर त्यहाँ मलाई लास्टै गाह्रो हुन्थ्यो नि घाम ताप्न मन लागेर गिदी हुन्थ्यो हाम्रो तल त पुरै डार्क डे हो नि पुलिसले यत्रो सताउँदा नि राजनीतिमा किन छिरने हो डन भएर भन्नु होला राजनीतिमा छिर्यो भने लुट्ने गरिबलाई हो म डन भएर कहिले गरिबलाई लुटिनँ मेरो आँखा सिधै धनीबाट धनीको घाँटीमा यस्तो गऱ्यो भने सुनको सिक्री गरिबकोमा यसो गऱ्यो भने चाडा टाँक ल साँचो कुरा भन्दा नपत्याइदिएर अब म केही भन्दिनँ बत्ती कसम थ्याङ्क यू सो मच
आजको यहाँको प्रस्तुति कस्तो भयो भनेर जजेसलाई मूल्याङ्कन गर्न अनुरोध गर्नु अगाडि म सिधै लागे आजको हाम्रो गेस्ट तर्फ. डर लाग्यो हाम्रो डनसँग? यो यस्तो डन भयो भने त डनको नामै रहँदैन होला. यो त बेसकन क्यूट बडा डन भयो. रमाइलो लाग्यो. म सोचिरहेको थिएँ यो डनले के गर्दो रहेछ भनेर, सुनिरहेको थिएँ उहाँको कुरा. राम्रो छ. प्रदीप सरबाट सुरु गरौँ. आज के यो सन् 2090 के भनेको थियो यो, यसमा चाहिँ त्यति धेरै कन्टेन्ट म्याच भएन कि के हो? 2090 डन हो कि यो के हो? यो कि 2090 रुपियाँको डन हो यो? त्यो उहाँलाई नै बुझौँ न. होइन, थाहा पाएन त्यो के छ होइन. तर यो तपाईँले आज जुन डनको प्रस्तुति दिनुभयो, तपाईँको त्यो एउटा यो लाउनु भएको छ अनि यो लाउनु भएको छ, च्यातेको पाइन्ट लाउनु भएको छ, डन हामी यसो आँखा चिम्लेर इमेजिन गर्दा आउने जस्तै नै हो नि त. खासमा आँखा खोलेर हेर्दा देखिने डनहरू कति खतरनाक छन् हेर्नु त. सुकिला मुकिला लुगा लाउने डनहरू छ होइन. त्यस्तो केही सोचिरहेको थिएँ. तर तपाईँले आज एज युजल डनले के भनेर हँसाउन सक्छ, डन कस्तो हुन्छ भन्ने तरिकाले हँसाउनु भयो. हाँस्यौँ पनि हामी कति ठाउँमा. तर मैले तपाईँबाट योभन्दा अझ बढी अपेक्षा गरिरहेको थिएँ. सायद आगामी दिनहरूमा पक्कै पनि आउनेछ. शुभकामना सन्तोष. थ्याङ्क यू सर. रिचुदी, सन्तोषबाट अपेक्षा त हामीलाई हुन्छ नै, किनभने सन्तोषले योभन्दा अगाडि हामीलाई एकदमै मर्ने गरी नै हँसाउनु भएको छ होइन. एकदमै रमाइलो रमाइलो प्रस्तुति दिनुभएको छ, विभिन्न चरित्रहरू निभाउनु भएको छ यही स्टेजमा. सो त्यसको कम्पेरिजन, किनभने हामीले कम्पेयर गर्ने त अघिल्लो एपिसोडहरूसँग नै हो सन्तोष, त्यो भएर आज अलिक सन्तोषजनक अलिकति थिएन जस्तो लाग्यो मलाई. बट होपफुली यहाँले प्रशस्त भोट पाउनुहुनेछ र फेरि फिर्ता यो मञ्चमा आएर अब्बलभन्दा अब्बल प्रस्तुति दिनुहुनेछ भन्ने आशा लिएको छु मैले. शुभकामना यहाँलाई. थ्याङ्क यू. थ्याङ्क यू मनोज सर. ऋचाजी, प्रदीपजीले आफ्ना मूल्याङ्कन हुन्छन्, उहाँहरूले जे भने पनि तपाईँका योभन्दा पहिलाका प्रस्तुतिभन्दा यो उत्कृष्ट प्रस्तुति थियो. थ्याङ्क यू सर. लो पत्याइदिरा. यो आशा थियो मैले होइन, बिचबिचमा चाहियो नि फन तपाईँलाई. लो आशिरा. कसैले त हँसाउनु पर्यो. त्यही त सन्तोष. सन्तोष सर हजुर, अलिकति मलाई हाँस्न मन लाग्यो भने आफूले आफूलाई हँसाएको हो. एक मागले जाडो जाँदैन, यही प्रस्तुति मात्रै अन्त्य होइन, किनभने योभन्दा पहिला तपाईँका उत्कृष्टभन्दा उत्कृष्ट प्रस्तुतिले तपाईँले भोट पाइसक्नु भएको छ, हाम्रो ताली पाइसक्नु भएको छ, हामीले तपाईँलाई छानिसकेका छौँ. यसै प्रस्तुतिका आधारमा तपाईँको मूल्याङ्कन हुनु हुँदैन. तर तुलनात्मक हिसाबले अब डन कस्तो हुन्छ, डनको प्रवृत्तिमाथि कसरी व्यङ्ग्य गर्न सकिन्छ, यो आफ्नै ठाउँमा होला. तर यहाँ खास हँसाउनु पर्ने हो नि त. अघिल्ला प्रस्तुतिभन्दा अलिक कमजोर चाहिँ भयो, तर पनि तपाईँ अगाडि बढ्नुपर्छ, म शुभकामना दिन्छु. थ्याङ्क यू सर. बुवाजी, पहिला पहिलाको तिम्रो हेरिरहेको त्यस्तो राम्रो राम्रो गर्दै आएको मान्छे, यसपालि त्यो कोभिडले त छोएन नि? छैन सर. यतिले पुग्दैन, आगामी दिनलाई अझ धेरै मेहनत गर्नुपर्छ है भाइ. सर ल बाबु ल. ओके, अझ धेरै मेहनत गर्नको लागि अर्को एउटा अवसर चाहिन्छ र त्यो अर्को एउटा अवसरको लागि यहाँले भोट अपिल गर्नुपर्छ. प्लिज सन्तोषजी. नमस्कार, मेरो नाम सन्तोष थापा. मलाई कमेडी च्याम्पियनको टप 8 पुर्याउन चाहनुहुन्छ भने प्रभु पे एप डाउनलोड गरेर मलाई धेरैभन्दा धेरै भोट गरिदिनुहुन अनुरोध गर्दछु. धन्यवाद. रिमु, यस म्याम, डनको कुरा सुनेपछि अलिअलि हामीलाई गर्मी भएको हो. गर्मी गर्मी थोरै गर्मी गर्मी भयो जस्तो छ है. ए अँ हो नि. We'll continue this last journey, but for now it's time for a short Coca-Cola break. कार्यालयमा मेरो चारजना लुडो खेल्ने साथी म आफै थिएँ. घरि यताको कुनामा गएर छक्का हानेको छु. घरि उता गएर दुक्कीले काटेर आफैले आफैलाई गाली गरेको छु. अल्छी लाग्यो भने एक कप चिया खाउनु हो भनौँ अनि आफै पकाउनु घर. Get ready for the biggest kids reality show in Nepal.
Dance Master Little Champ. Get ready for the auditions. अहिलेको परिस्थिति अलि विषम छ, यो विषम परिस्थितिमा आफ्नो शारीरिक सँगसँगै मानसिक स्वास्थ्यको ख्याल राख्नु पनि अत्यन्त जरुरी छ। अब शारीरिक रूपमा त यहाँहरूले आफूलाई सुरक्षित राखि नै रख्नु भएको होला, मानसिक रूपमा यहाँहरूको अलिकति भए पनि तनाव घटाउनको लागि हामी लिएर आएका छौँ नेपालकै पहिलो कमेडी रियालिटी सो। लेडिज एन्ड जेन्टलमेन, वेलकम ब्याक टु टिभीएस अपाचे सिरिज प्रेजेन्ट्स कमेडी च्याम्पियन सिजन 2 पावर्ड बाई बीस होम प्रभु बैंक इन्स्योर्ड बाई आईएमई लाइफ इन्स्योरेन्स। र आजको यो श्रृङ्खलाको अझ शोभा बढाइदिनका लागि हामी बीच एकजना सुन्दरी नायिका हुनुहुन्छ। करिश्माजी, वेलकम ब्याक टु द सो। थ्याङ्क यू। यु हेभ बिन एक्टिभली वर्किङ नेपाली चलचित्र क्षेत्रमा, अहिले पनि त्यतिकै ऊर्जाशील रूपमा कार्यरत हुनुहुन्छ यहाँ, होइन? के देखिरहनु भएको छ, कतिको प्रोग्रेसिभ वेमा अगाडि बढिरहेको छ हाम्रो क्षेत्र? राम्रो छ, झन् दिनदिनै झनै राम्रो हुँदै गएको छ। सिनेमा जुन प्रकारको बन्थ्यो त्योभन्दा फरक धारका चलचित्रहरू बनेका छन्, र जुन प्रकारको मानिसहरू सिनेमासँग आबद्ध भएर काम गर्नुहुन्थ्यो त्योभन्दा फरक प्रकारका मानिसहरू सिनेमासँग आबद्ध भएर काम गरेर अगाडि बढिरहनु भएको छ। नयाँ युवाहरूको कुरा गर्दैछु म। त्यो भयो, त्यो बाहेक त्यो भइरहेको थियो, तर अचानक यो कोभिडले चाहिँ अलिकति स्तब्ध बनाइदिएको छ, तर आशा छ भविष्यमा अझै राम्रो हुनेछ। एकदमै आशावादी र असाध्यै हर्षित छु म चाहिँ। हामी पनि धेरै आशावादी छौँ यहाँलाई अझ चलचित्रको पर्दामा हेर्नका लागि। अहिलेलाई भने हामी लागि परेका छौँ हाम्रो कमेडियनको मार्फत यहाँहरूलाई हँसाउनको लागि। सो अब आउने कमेडियनले भन्दै हुनुहुन्छ, प्रदीप सर देशभरि पानी जहाज आयो रे, तपाईँको चलचित्रको प्रिमियर पनि पानी जहाजमै भयो अरे। रिचा दिदी, भान्जा भान्जी भिनाजु सबै पानी जहाजमै पारिवारिक जमघट गर्नुभयो अरे। मनो सरको बिहा भयो अरे, पहिलो हनीमुन पनि पानी जहाजमै भयो अरे। सन्तोष सरको त आफ्नो प्राइभेट पानी जहाज छ अरे। पानी जहाजको कुरा त गरिहाल्यौँ, देशभरि पानी जहाज त छ। पहिला पानी जहाज आउने कुरा हो, गफ मात्रै हो भन्थे। पानी जहाज आयो अरे, पहिलो पानी जहाज चलाउने क्याप्टेन चाहिँ हामी माझ आउँदै हुनुहुन्छ। लेट्स वेलकम नेपाल बाहिरका नेपाली कमेडियन पवन भट्टराई। म चाहिँ क्याप्टेन हो, हेर्नु न मनोज सर, क्याप्टेनको ड्रेसमा आएर क्याप्टेन हो भनेर भन्नु परिरहेछ। मान्छेहरू विश्वासै गर्दैनन्। अझ यही कुरा मैले रङ्गशालाको छेउछाउतिर गएर गरेँ भने मान्छेहरू मलाई टोकुङ्ला गरेर झम्टिन्छन्, जहिले हारेको छ जहिले हारेको छ, अझ क्याप्टेन हो भन्दै धाक देखाउँछ। मैले गाडी चलाएको चाहिँ कति भयो भन्दा कति हुनु कति न कति क्याप्टेनले गाडी चलाउँछ किन चलाउँदैन हौ? क्याप्टेनले चाहिँ गाडी किन्न सक्दैन। म चाहिँ भारु क्याप्टेन हो। अनि हाम्रो उता मेरो डिपार्टमेन्टमा मेरो सेलेरी 10,000 भन्दा 1 रुपियाँ बढाएनन्, अनि 10 को 16 खाना चाहिँ म नेपाल आएँ। तर सुरु सुरुमा मलाई लास्टै गाह्रो भयो नि त यो 10-16 को चक्करमा। अब अरूले काम बिगार्न 16 गल्ती गर्नु पर्थ्यो, मैले 10 गरेँ गल्ती हुन्थ्यो। साथीभाइसँग हाईफाई गर्न खोज्थेँ, हाई एड भइदिन्थ्यो। अझ मैले लगाएका यी 5 नम्बरका जुत्ता नेपाल बोर्डर क्रस गर्ने बित्तिकै खुकुलो हुन थालो मलाई, बढेर 8 नम्बरका भइदिएछन्। यतिसम्म त ठिकै छ यार, मैले केही कामै नगरी बस्दा पनि 2 नम्बरी काम भइदिन्थ्यो सर। अनि अब म पनि हर्षितै थिएँ, विश्वको दोस्रो जलस्रोतको धनी देश नेपालमा पानी जहाज चलाउँछु भन्ने एक्साइटेड मुडमा आएको थिएँ, होइन? आउन त आएँ, जागिर पनि पाएँ, तर पानी जहाजै पाइनँ हो। मैले पानी जहाजको नाममा पानी जहाज कार्यालय मात्रै देखेँ,
हो नि नेपालमा एउटा पानीजहाज कार्यालय छ हैन तर यो कुरा चाहिँ फेरि सबै नेपालीहरुलाई थाहा नै छैन का थाहा पनि कसरी हुन्छ त कार्यालय नै एकान्त कुनामा छ बस अनि म कार्यालय जान्थे आफै गेट खोल्दै आफैले आफैलाई एकचोटी सलाम भनेर भित्र छिर्थे कार्यालयमा मेरो चारजना लुडो खेल्ने साथी म आफै थिएँ घरि यताको कुनामा गएर छक्का हानेको छु घरि उता गएर दुक्कीले काटेर आफैले आफैलाई गाली गरेको छु अल्छी लाग्यो भने एक कप चिया खाउन हो भन अनि आफै पकाउन गर छुट्टी चाहियो आफै एप्लिकेसन लेखेर आफैलाई दिन्थे अनि आफै पढेर आफै रिजेक्ट गरिदिन्थे एक्लो कर्मचारीलाई मैले कसरी छुट्टी दिनु हो साह्रै अल्छी लाग्यो भने यसो चलाए जस्तो गर्थेँ अब सिप त थिएन त्यही मोबाइल चलाउँथेँ अनि कहिले काहीँ कुरा पनि चलाउँथेँ एक दिन मैले एकजना नेतालाई भेटेर कुरा चलाएँ लौ न हजुर सिप ल्याउनु पर्यो तपाईँको सिप ल्याउने सिप नलागेर मैले मेरो हातको सिप बिर्सिसकेँ भनेको आयो है तिन दिनमै भाषण आयो आश्वासन आयो तपेश्वर धरि आयो तर पानीजहाज आएन त्यति बेला मलाई उहाँले भन्नुभयो अँ भाइ तपाईँलाई हामी अहिले ठ्याक्कै सिप नै त दिन सक्दैनौँ तर तपाईँको इमान्दारितालाई कदर गरेर तपाईँलाई हामी एउटा टिकट दिन्छौँ यो टिकट लिएर तपाईँ फलानु ठाउँबाट उठ्नु भन्नुहुन्छ नाइ हो सर उभिएर त जान्न म टिकट लिएर किन उठ्ने टिकट लिएर त सिटमा बसेर मजाले आनन्दले बसेर जाने नि भनेको पछि पो थाहा पाएँ त्यो त पार्टीको टिकट रहेछ त्यही पनि मेरो जाब यो 15-20 हजारको जागिरभन्दा यो पार्टीको टिकट कसरी यति सस्तो भयो होला भनेको कङ्ग्रेस पार्टीको टिकट पो रहेछ हेर्नुहोस् है अब यस्तो पाराले भएन अब म क्याप्टेन मान्छे कार्यालयमा मेरो जागिर पालेको भइसकेर थियो अब पालेको जागिर गरेर म त पालिउँला मेरो परिवार केले पाल्ने भनेर मैले त्यहाँ जागिर छोडेर मैले नारायणी नदीमा डुङ्गा चलाउन थालेँ डुङ्गा चलाउँदा आनन्द चाहिँ साह्रै आनन्द आउँछ जति घ्याम्पे हानेर चढे पनि न नदीमा ट्राफिक बस्छ न मेरो डुङ्गा भिरबाट खस्छ अनि मेरो फेरि खास विदेशी डुङ्गा हो नि त ठुलो मजाको फराकिलो छ खासमा यो कमेडी च्याम्पियनको सेट पनि मेरै डुङ्गामा हुने कुरा थियो तर दुइटै डुब्ने चिज एकै ठाउँमा किन राख्नु भनेर म मानिनँ अनि मेरो डुङ्गा चढ्दाखेरि कतिपय रुल्सहरू नि फलो गर्नुपर्छ क्या म डुङ्गा स्विमिङ आउनलाई मात्रै चढ्न दिन्छु अब बाइचान्स डुबिहाल्यो भने मलाई कसले बचाउँछ अनि मेरो डुङ्गामा चढिसकेपछि लन्च टाइममा हात खुट्टा बाहिर गर्न पाइँदैन है लन्च टाइममा आफ्नो लन्च टाइममा गर्दा हुन्छ तर गोईको लन्च टाइममा गर्न पाइँदैन अनि अब नेपालमा डुङ्गा चढाउन थालेपछि मैले नेपालको ठुलो ठुलो सेलिब्रिटीहरू चढाउन थालेँ एक दिन मेरो डुङ्गा चढ्न सुषमा कार्की आउनुभएको थियो दिनभरि डुङ्गा घुमाएँ साँझ भाडा दिने बेलामा त पैसा उल्टो मसँग माग्नुहुन्छ होइन दिदी के चटक हो यो भन्छु भाइ म त 5 मिनट चढकै 3 लाख लिन्छु ए दिदी यो 3 लाखको स्टेज होइन हो 3 लाखको डुङ्गा हो भन्छु ए हो र भाइ म त 7 लाखदेखि तलको सामान त छुँदा पनि छुँदिनँ चढ्दा पनि चढ्दिनँ भनेर बिच बाटोमै ओर्लिनु भयो उत्रिनु त उत्रिनु भयो भरे त बिचरा 250 ट्यु समातेर छप्लेङ छप्लेङ गर्दै किन लाग्नु भएछ म त गइहालेँ अनि अलि परतिर पुगेको थिएँ पछाडिबाट एउटा डुब्न डुब्न आँटेको डुङ्गा भट्टट्टट्टट्ट पार्दै ओभरटेक गरेर जान्छ यसो पछाडि हेरेको भोटको आशीर्वाद लेखेको छ नम्बर प्लेटको ठाउँमा क्युआर कोड टाँसेको छ
होइन यो बैरागी को रहेछ हौ भनेर यसो हेरेको विकास पो फुत्त मुन्टो निकालेर के हो पवन स्याउँदा जानियो नजाने भनेर म टक्क फेवाताल पुगेको के थिएँ छल छल छल्क्यो पानी पानी चाहिँ छल्क्यो जवानी भन्दै प्रियङ्का दिदी र आयुष्मान सर टक्क मेरो डुङ्गा कुरेर बसिराख्नु भएको रहेछ डुङ्गा त चढ्नुभयो खै पहिले चढ्नु भएको थिएन क्या हो यो त हाम्रो फर्स्ट ट्राई हो भन्नुहुन्थ्यो हो र दिदी चढ्नु भएको थिएन पहिले भनेको होइन बोट त चढेका हो डुङ्गा चाहिँ चढेको छैन भन्नुभयो अनि पछि फेसबुकमा फोटो पनि अपलोड गर्नुभएको रहेछ क्याप्टेन लेख्नुभयो होला भनेको क्याप्सन पो लेख्नु भएको रहेछ अनि यस्तै यस्तै अहिले चाहिँ पूर्व पश्चिम गर्दै मेरो जिन्दगानी चलिरहेको छ यसरी नै अनि मेरा कहिलेकाहीँ भारु साथीहरूसँग बातचित पनि हुन्छ होइन सोध्ने गर्छन् कहाँ छस् नेपालमा के गर्छस् ढुङ्गा चलाउँछु पानी जहाज छैन अनि पोर हिमेश पन्तले त 70 वर्ष देश डुबेको कुरा गर्थे 70 वर्ष देश डुब्दा पनि किन पानी जहाज चलेन भनेर सोध्छन् ए भाइ 70 वर्ष देश पानीमा होइन हो भ्रष्टाचारमा डुबेको कुरा गरेका उनले ए भ्रष्टाचारमा पनि पानी हुन्छ र पानी मात्रै किन हो भ्रष्टाचारमा त पानी तेल ग्यास बिजुली सब थोक हुन्छ नि भ्रष्टाचारमा भ्रष्टाचार त हुन्छ अनि अझ नेपाली दाजुभाइहरू चाहिँ हाम्रो देशमा पानी जहाज आएन हाम्रो देशमा पानी जहाज आउनै पर्छ भनेर उफ्रिन्छन् ए दाजुभाइ हो पानी जहाज आउँदैन पानी जहाज ल्याउनु पर्छ थ्याङ्क यू के हो पवन थियो हजुर मजा आयो स्ट्यान्डिङ ओभेसन नै पो पाउनु भयो तिन तिनजना जजबाट अब बुवा हजुरलाई त उठाउन गाह्रो छ चुम्बकले तानिराख्छ तल लेट्स हियर इट हाम्रो गेस्टबाट एकदम दिल खोलेर हाँसिरहनु भएको थियो करिश्माजी कस्तो लाग्यो उहाँको प्रस्तुति पवनको मलाई एकदमै राम्रो लाग्यो नेपालको पहिलो क्याप्टेनलाई देख्न पाउँदा धेरै खुसी लाग्यो नमस्कार है अनि स्क्रिप्ट एकदमै राम्रो लाग्यो मलाई थ्याङ्क यू शुभकामना हस् धन्यवाद ओके लेट्स हियर इट फ्रम आवर जजेस उठ्ने जजेसहरूलाई त अब एकदमै उत्कृष्ट लाग्यो भन्ने अलिअलि हिन्ट पाइसक्यौँ बस्ने बुवा हजुरको के छ प्रतिक्रिया त्यहाँबाट सुरु गर्न चाहे मैले पाउनु हौ हजुर सर धेरै धेरै बधाई छ किनभने यति छोटो समयमै तिमी नेपाल आएको त धेरै भएको छैन नि हजुर तर नेपालको राजनीतिदेखि लिएर यहाँको अरू व्यवस्थादेखि लिएर कुटनीतिदेखि लिएर राजनीतिसम्म कसरी यति चाँडै जानेको भित्रसम्म डुबिसकेछौ कि तिमीले एउटा एउटा जड र पत्ता लगाइसकेछौ हाँसो मात्र थिएन यसमा मिठो व्यङ्ग पनि छ तर एकदम उत्कृष्ट तरिकाले प्रस्तुत गऱ्यौ मेन्टरहरूले कतिको सपोर्ट गर्नुभएछ हजुर एङ्गलहरू यस्तो यस्तो पक्राउनु भनेर उहाँहरूले नै सजेसन दिनुहुन्छ हो उहाँहरूलाई धेरै धेरै धन्यवाद उत्कृष्ट लेख्नुभयो यहाँलाई आगामी दिनमा पनि योभन्दा पनि राम्रो प्रगति गर्दै जानुहोस् मलाई आशा छ तपाईँलाई यहाँबाट त हटाउनै सक्दैन होला नि होइन बधाई छ थ्याङ्क यू सर मनोज सर क्याप्टन साहब हजुर सर तपाईँकै कमान्डिङमा कुनै न कुनै युगमा हामी तपाईँकै पानी जहाज चढेर गण्डकीदेखि गङ्गासम्म यात्रा गर्न सक्छौँ त्यो सपना देखौँ किन सपना देख्नुपर्छ हुन त नेताहरूले नि सपना देख्नुभएको छ हाम्रो प्राइम मिनिस्टर सपना देखाउनु भएको छ भलै ती पुरा होलान् नहोलान् यो युगमा तर कुनै न कुनै युगमा नेपाली जनताले देखेका सपना तपाईँको सपना सँगसँगै यो हाँसो मात्रै हुँदैन रियल पनि हुनसक्छ धन्यवाद छ तपाईँलाई थ्याङ्क यू सर अब तपाईँलाई धेरै भूमिका नबाँधौँ अघि हामीले उठेर स्ट्यान्डिङ अभिवेशन दिइसकेपछि तपाईँले बुझिसक्नु भएको छ यो करोडको माल होइन यो अरबको माल खरबको माल पद्म नील शङ्ख त्यो माल होइन यो असङ्ख्य अपार अनन्त नम्बरको माल हो आज तपाईँले प्रस्तुत गर्नुभएको प्रस्तुति थ्याङ्क यू सर पवन हजुर म्याम तपाईँ आज क्या फर्ममा हुनुहुन्थ्यो कि क्या एनर्जी थियो हुन्छ नि तपाईँको त्यो भोइसको थ्रोदेखि लिएर तपाईँको त्यो कन्टेन्टको पञ्च लाइन सटायर हुन्छ नि यस्तो टु द पोइन्ट थियो
र हामीले दाइले भने जस्तो उठेरै ताली बजाइसकेका छौँ भनेको मतलब तपाईँले उत्कृष्ट पर्फर्मेन्स दिनुभएको छ र यसलाई अझै कायम गर्दै लानुहोला र म स्पेसली हाम्रो दर्शकलाई प्लिज पवनलाई चाहिँ भरपूर भोट दिएर चाहिँ अगाडि बढाउनु भनेर रिक्वेस्ट गर्न चाहन्छु र गुड लक पवन आई वुड लभ टु सी यु इन टप थ्री थ्याङ्क यू प्रदीप सर पवन हजुर सर तपाईँभित्र नाट्यस्वरले यस्तो बास गरेको थियो नि त्यो छर्लङ्गै देखिन्थ्यो कि यति आँट तपाईँभित्रबाट यति इनर्जी निक्लिरहेको थियो साँच्ची नै नेक्स्ट लेभलको पर्फर्मेन्स हो आजको थ्याङ्क यू सर अब तपाईँले आज पानी जहाज डुब्ने कुरा गर्नुभयो नि तपाईँ अब अलिकति हामी ग्याप पछि आइरहेको थियौँ नि तपाईँ साँच्चीकै डुब्नु भएको थियो योभन्दा अगाडि आएको एपिसोडमा तपाईँ डुबिनै सक्नु भएको थियो सन्तोष दाईले त त्यो कति पुस्तालाई पुग्ने गरी गाली गर्नुभएको थियो तपाईँलाई होइन भनेको यसले के दर्शाउँछ भनेदेखि त्यही मान्छे माथि निक्लिन्छ जो डुब्न थालेको हुन्छ क्या एकदमै नेक्स्ट लेभलको पर्फर्मेन्स यार क्याप्टन साहब एउटा सेल्फी त लिउँ जानुभन्दा अगाडि भोट अपिल पनि गरिहालौँ क्याप्टन साहब प्लिज नमस्ते सबैजनालाई मैले दिएको टप नाइनको प्रस्तुति हजुरहरूलाई कस्तो लाग्छ राम्रो लागे पनि नलागे पनि मलाई साथ चाहिँ दिनुहोला म टप एटमा पुग्नका लागि हजुरहरूको साथ सहयोगको जरुरत भएको छ र प्लिज मलाई भोट गरेर सपोर्ट गर्नुहोला मलाई भोट गर्नका लागि हजुरहरूले आफ्नो मोबाइलमा प्रभु पे एप्लिकेसन डाउनलोड गरेर त्यसबाट कमेडियन नम्बर 12 पवन भट्टराईमा भोट गर्न सक्नुहुनेछ र धेरैभन्दा धेरै भोटको आशा राखेको छु धन्यवाद हामी पनि आशावादी छौँ तपाईँको यस्तै उत्कृष्ट प्रस्तुतिहरू अझ यो मञ्चमा हेर्नको लागि त्यसको लागि हामीले रिजल्टको प्रतीक्षा गर्नुपर्छ फर नाउ थ्याङ्क यू फर एन्टरटेनिङ अस पवन एन्ड यु मे गेट ब्याक टु आइएमई कन्टेस्टेन्ट जोन थ्याङ्क यू हेर न मेक्सम हाम्रो देशमा अवस्था यस्तो छ कि अब विकास र प्रगति मान्छेको नाममा मात्रै सीमित भयो कि कहिले व्यवहारमा लागू हुन्छ होला है हुन्छ होला हामी आशा मात्रै गर्न सक्छौँ आशाभन्दा अरू त के गर्न सकिन्छ र आशावादी बनाऊ होइन फोन फोन बज्यो फोन कार्यक्रमको बिचमा के गर्छ गर्छ हेलो ए आइसक्नु भयो ए हस् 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 कार्यक्रम रोक्नु पर्ने भयो कस्तो कार्यक्रम रोक्नु पर्यो भने किन रोक्ने कार्यक्रम 2090 छौँ अहिले हाम्रो देश विश्वको सबैभन्दा शक्तिशाली राष्ट्र भइसकेको छ र आजको समयमा शक्तिशाली राष्ट्रका राष्ट्र प्रमुख आफ्नो मन्तव्य वक्तव्य राख्नको लागि यहाँ आउँदै हुनुहुन्छ त्यसैले यो स्टेज खाली गरिदिनुपर्छ अब हामीले वेल आफ्नो नागरिकलाई कुन चाहिँ शक्तिशाली देशको नागरिक बनाउने भन्ने कोसिस त 2078 नै थियो होइन अहिले आएर यसरी टुङ्गिएछ भन्ने बुझौँ न वेल जे होस् यो गन्थन हाम्रो चलि नै रहन्छ अहिलेलाई भने यही प्रसङ्गसँग गाँसिएर हामीलाई हँसाउन आउँदै हुनुहुन्छ सुदूरपश्चिमका शान हिक्मत महारा यस कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय जनसमुदायहरू अतिथिज्यू प्रमुख अतिथिज्यू ए प्रमुख अतिथि त मै हो क्या अरे ओके केही छैन बोल्दै गर्दा जिब्रो चिप्लिन्छ कहिलेकाहीँ हो यसरी नै भाषण गर्छ भन्ने सोच्नु भयो होला नि तर म भाषण गर्दिनँ नि चलन के छ नेता भन्दै म भाषण गर्नै आउँछ भन्ने छ नि तर म भाषण गर्दिनँ म भाषण गरेर शक्तिशाली भएको पनि होइन नेपाल बिग्रेकै भाषणले हो नि तर म त काम गरेर शक्तिशाली भएको हो नि दुई बात बोल्छु जान्छु तैपनि 2090 पुग्दा पनि त्यसरी नै यस्तो गरेर भाषण गर्नुपर्छ भने परिवर्तन भएको के अर्थ अहिले क्लब रुम भइसक्यो क्लब हाउस त उहिल्यै थियो क्लब रुम भनेपछि रुममा त सुतेर पनि भाषण गर्न पाइन्छ भनेपछि हिँडेर भाषण गर्नु कुन चाहिँ ठुलो कुरा हो र म शक्तिशाली नेता हुनुको कारण विकल्प नभएर हो क्या म बाहेक विकल्पै थिएन भने अलिकति यति विकल्प करिश्माजीको थियो के म ती बिग्रेछ एसएलसी पास गरिदिइहाल्नु भयो त्यसपछि म अहिले एकलौटी शक्तिशाली हो म शक्तिशाली नेता भएपछि सबभन्दा पहिलो काम गरेकै
उड्ने टिप्पर बनाओ क्या मैं ये कहीं बालुआ टार बेच्ने कहीं सूर्य को बालुआ बेच्ने तिनी कचा कुचू कर चंद्रमा में पठाई दिया हो क्या लो त्यहीं सब बालुआ त्यहीं बस तिमी। दोस्रो काम मैं भारतमाथि नाकाबंदी लगाइदियो कहिले सीमा मिच्या छ कहिले कोशी को बाँध थुन्या छ हामीले शक्तिशाली हुँदा नेपाल हामी भन्दा कसरी अगाडि गयो भन्छ। अब भारत भन्दा अगाडि जानको लागि हामीले हर्न बजाउन पर्यो अहिले मेरो दिल्लीमा पुतला जल्छ दिनकै म अहिले यहाँ बोलिरहेको छु नि त्यहाँ पुतला जलिराखेकै होला अहिले दिल्लीमा त भयो भयो एकजना नेपाली नागरिकता बोकेको केटो रक्सौल पारी गएर नेपालतिरै ढुङ्गा हानिरहेछ को रहेछ त यो केटो भनेर पत्ता लगाएको लगाएको राजेन्द्र महतोको कार्यकर्ता रहेछ। अब सोच्नुभयो होला यस्तो काममा त राजेन्द्र महतो स्वयं उपस्थित हुनुपर्ने भनेर उहाँलाई त मैले अघि चन्द्रमा पठाइसकेँ नि त हिमालतिरको छिमेकी छ नि त्यसले म पनि शक्तिशाली हो भनेर खुब दादागिरी गरिरहेछ टेक्नोलोजीमा त मभन्दा अरू कोही छैन भन्छ उसलाई के थाहा आजभन्दा 700 वर्ष अगाडि नेपालको अर्नीको गएर वास्तुकला सिकाएको नेपालले हो भन्ने कुरा शक्तिशाली भयो भने आफ्नो देशमा चाहिँ बस्नै नमिल्ने क्या कहिले इराक र इरानको झगडा भएको छ ल झगडा नगर हो भनेर छुट्याउनु परेको छ आएर खाना खान मात्रै बसेको थियो दुई गाँस नहुँदै फोन अर्को आइहाल्छ ए इजरायल र पालिस्तान बिच फेरि युद्ध भयो भनेर तिनीहरू मिलाउनु परेको छ अस्ति उत्तर कोरियाले भेटवार्ता गरौँ भन्यो अब शक्तिशाली नेता एउटै फोनमा त किन जान्थे र बार बार बोलाएपछि गए किन त बोलाएछ भनेको आणविक बममा सम्झौता गरौँ भन्छ तर शक्तिशाली हुँदैमा आणविक बममा सम्झौता गर्नैपर्छ भन्ने के छ हामीसँग आफ्नै हतियार खुकुरी छँदैछ त्यो कहिल्यै नसुध्रिनु भयो कि कति प्यारो लागेको त्यसलाई आणविक बम कमेडी च्याम मिनगिरीमालाई इमली बम प्यारो लाग्यो जस्तो त्यो किम जोङलाई त म कुन दिन सुधार केन्द्र हालिदिन्छु अहिले हामी यति शक्तिशाली भइसक्यौँ नि अमेरिकाका मान्छे नेपाल आउनका लागि डिबी भरिरहेछन् होइन व्याकरण पढिरहेछन् अहिले अमेरिकाको संसदमा नेपालको एनसिसी सम्झौता पारित हुने अवस्थामा छ एनसिसी भनेको शक्तिशाली देशले गरिब देशलाई दिने सानो सहयोग अहिले हामी अमेरिकाको जो वार्डेनलाई ओ वार्डेन भनेर बोलाउने हैसियत राख्छौँ फेरि यो कुराको विरोध गर्छन् शक्तिशाली नेता भएर जोई वार्डेनलाई वोई वार्डेन भन्यो प्रष्ट बोल्न आएन हिजोका दिनमा ऊ आफू शक्तिशाली हुँदा नेपाल भन्न नजानेर नेपाल भन्थ्यो पावरमा भावेर हामीले नि भनिदियौँ अमेरिकाले बुझ्नुपर्ने क्या सत्ता पैसा जवानी र चाइनिज सामान धेरै दिन टिक्दैन भनेर अहिले अन्तर्राष्ट्रिय भाषा नै नेपाली हो क्या कुनै कुनै देशमा त डोटेली पनि बोलिन्छ अझ बडा मजा आइ गयो अस्ति मेस्सीले रोनाल्डोलाई हाई बड्डो के छ खबर कति गोल गरे आउन् भनेको मेरै कानले सुनेको हो अहिले हामी यति शक्तिशाली भइसक्यौँ नि कुरा काट्ने पनि मेसिन राखेका छौँ तर अल्छी नेपालीहरू त्यही मेसिनको कुरा काटेर बसिरहेको छन् नेपाली हो नि हामीले स्वास्थ्य क्षेत्रमा पनि धेरै सुधार गरिसक्यौँ नि हामीले ग्यास्ट्रिकको समेत भ्याक्सिन निकालेका छौँ तर नेपालीहरू जे जति जे जति शक्तिशाली भए पनि सिङ्गल सिङ्गल आइज भन्न छोडेका छैनन् फेरि हामी शक्तिशाली भयौँ 2090 शक्तिशाली हुनको लागि योभन्दा अगाडि शक्तिशाली नेपालले सुनेको भने भूकम्प मात्रै हो क्या त्यो पनि 1990 आएको थियो फेरि यो 2090 पनि अर्को भूकम्प हो तर यो सकारात्मक भूकम्प थियो फेरि यो नेपालीहरूलाई जे कुरा पनि घरको आँगनमै चाहिन्छ नासा लिएर जोर पार्टीमा राखिदिन्छु भनेको थापा गाउँको जनताले विरोध गरि त हाल्यो हुन नि त्यो थापा गाउँको आफ्नै दुखेसो छ नि सहरको बिचमा छ सबले गाउँ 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 भनिरहेको छन् त्यो बिचरा थापा गाउँ बुढो हुँदासम्म पनि थापा गाउँ नै रहने भयो कहिले सहर नहुने भयो पानी जहाज ल्याउनु पर्यो पूर्व पश्चिम भनेर जनताहरूले माग गरिरहेछन् क्या पानी जहाज कसरी ल्याउने क्या पानी छैन पानी जहाज पैदल आउँदैन पूर्व पश्चिम चल्ने भने सूर्य मात्रै हो नेपालमा मलाई युट्युबे पत्रकारहरूले नि लास्टै दुःख दिन्छन् नि तपाईँ शक्तिशाली भएपछि आफूले आफूलाई के भन्नुहुन्छ भन्छन् अब शक्तिशाली भएर आफूले आफूलाई के भन्नु यार शक्तिशाली भयो भन्दैमा आफैले आफूलाई दाई भन्नु मिलेन तपाईँहरूले दाजुभाइ भनिदिनु भएको छ धन्यवाद थ्याङ्क यू
ओके हिक्मत जी सधैँ नै तपाईको कन्टेन्ट त स्ट्रङ नै हुने गरेको छ आजको यहाँको प्रस्तुति कस्तो रह्यो गेस्टबाटै सुरु गर्न चाहे मैले एकदम एन्जॉय गरिरहनु भएको थियो करिश्मा जी प्लिज वास्तवमा भाइको पर्फर्मेन्स एकदमै राम्रो थियो यहाँलाई यस्तो बिन सर्वमान्य नेता यस्तो पावरफुल नेतालाई मेरो एउटा प्रश्न छ अहिले न 2090 चाहिँ सिनेमा इन्डस्ट्रीको हालत चाहिँ कस्तो भयो त्यो पनि त थप्नु पर्थ्यो नि भने अनि 2090 चाहिँ तरुणी हुनलाई के आयो त्यो पनि थप्नु पर्थ्यो नि होइन एकदम राम्रो प्रस्तुति छ धेरै धेरै शुभकामना छ तपाईँलाई ओके लेट्स हियर इट फ्रम आवर जजेस प्रदीप सर तपाईँले हँसाउनु भएको थियो एकदमै यति मजा आयो एङ्गल एकदम फरक एङ्गल भयो नि त हामीले देखिरह्यो सोचिरह्यो भन्दा हामी हाँसिरहेका थियौँ तर थ्रु आउट हामी खुसी चाहिँ अझ बढी भइरहेका थियौँ किनभनेदेखि हामी एउटा कल्पनामा नेपालले यत्रो प्रगति गर्यो भन्दा त हामी खुसी भइरहेछौँ भने साँच्चीकै नेपालले प्रगति गराएदेखि सारा नेपालीहरू कति खुसी हुने होला कि ठिक छ एकदम राम्रो लाग्यो मलाई असाध्यै राम्रो लाग्यो थ्याङ्क यू सर रिचुदी एउटा मिठो सपना देखिरहेको जस्तो भइरहेको थियो कि हामीलाई त्यही भएर त्यो हुन्छ नि हाँसिरहेको थियौँ हामी सबै जजेसको म हेरिरहेको थिएँ हुन्छ नि फेसमा एकदम मुस्कान थियो हुन्छ नि र अर्को कुरा तपाईँको आजको पर्फर्मेन्समा यति कन्भिक्सन भन्छ नि विश्वासयोग्य के तपाईँले भनेको सबै कुरा साँच्चै नै भइरहेछ जस्तो लागिरहेको थियो कि मलाई हुन्छ नि 2090 छौँ हामी र तपाईँले भनेको सबै कुरामा यस्तो मिठो त्यो एउटा कन्भिक्सन थियो सो त्यसको लागि यहाँलाई धेरै धेरै बधाई छ हिक्मत र हामी साँच्चीकै हिक्मतलाई चाहिँ टप 8 देख्न चाहन्छौँ त्यही भएर प्लिज मन खोलेर उहाँको लागि भोट गर्नु होला थ्याङ्क यू दिदी तपाईँले जुन 2090 नेपालको परिकल्पना गर्नुभयो अब यो धेरै कल्पना चाहिँ कस्ता हुँदो रहेछन् भने कल्पनामै सीमित हुँदो रहेछन् म सम्झन्छु 2065 एउटा भिडियो बनाएको थियौँ हामीले 2075 नेपाल भन्ने लासादेखि खासा हुँदै काठमाडौँमा रेल दिल्लीदेखि लुम्बिनीमा सोझै ल्याउँला तेल रेल चढी मेची काली डुल हामी जाउँला धनगढीको डिज्नील्यान्डमा माया प्रीति लाउँला भव्य होला भोजपुर शान्त जनकपुर डलर बोकी पर्यटक आउलान हुरु हुर यो मलाई त्यो फ्लेभर आयो तर यो तपाईँको 2090 प्रस्तुति यति उत्कृष्ट थियो त्योभन्दा फार बेटर तपाईँले यहाँ उत्तर कोरियाको राष्ट्रपतिलाई सुधार केन्द्रमा लानेदेखि लिएर होइन जो वार्डेनलाई ओ जो भनेर बोलाएकादेखि लिएर होइन त्यो परिकल्पना यति मिहिन ढङ्गले फेरि तपाईँले रिभाइभ गरिदिनु भएको छ त्यो कल्पनालाई तर हामी आशा गरौँ यो तपाईँले यहाँ प्रस्तुत गर्नुभएको कल्पनाले अहिले गिजोलिएको राजनीति समृद्धिको नारा लगाएर चुनाव जितेर फेरि पनि दुर्गति देखाइरहेका नेताको कानमा पुगोस् यो उनीहरूका लागि पनि एकपटक के भन्नेलाई अब व्यङ्ग्य भनौँ कि सुझाव भनौँ कि गाली भनौँ कि पम्प भनौँ कि एउटा दबाब बनोस् तपाईँको उत्कृष्ट प्रस्तुतिलाई सम्मान छ म तपाईँलाई टप 8 देख्न चाहन्छु म होइन हामी सबै थ्याङ्क यू सर बुवा हजुर हिक्मत भाइ हजुर सर तिम्रो हिक्मत ठुलो छ एउटा छ तिम्रो हिक्मत थ्याङ्क यू सर तर एउटा कुरो चाहिँ के भने यो भाइको यो प्रस्तुति देखेको चाहिँ हाम्रा ती नेताहरू चाहिँ हाँस्छन् के भनेर थाहा छ बल्ल हाम्रो चोरे छ यसले हामीले त्यो उहिले भनिरहेको यसले बल्ल थाहा पाएछ हामीले उहिले बेचेर खाएको नेपाललाई त्यो जहाज ल्याउने कुरा यस्तो यस्तो कुरा गर्ने त्यस्तो हामीले पहिल्यै भनिसक्यो यसले अहिले आएर भन्दै हाँस्छन् तिनीहरू र अहिले चाहिँ आफ्नो चाहिँ जुन प्रस्तुति र स्क्रिप्ट शैली पहिलाका दिनहरूभन्दा अहिले धेरै राम्रो अगाडि बढाउँदै लिएर जानुभएको छ बधाई छ भाइ केपिटा थ्याङ्क यू सर वेल हिक्मत पर्फर्मेन्स मात्र राम्रो भएर हुँदैन हामीले भोट पनि कन्भिन्सिङ वेमा माग्नुपर्ने जरुरी छ टप 8 यात्रा अगाडि बढाउनको लागि प्लिज नमस्कार मेरो नाम हिक्मत महरा सुदूरपश्चिम कञ्चनपुरबाट मेरो टप 9 पर्फर्मेन्स राम्रो लाग्छ भने मलाई भोट गरेर सहयोग गरिदिनु होला धन्यवाद Thank you, Hikmat. You may get back to IME contestant zone. Thank you so much. Bhairal Baba ko mandir baneko chha ni aile. Oh! Bhairaleswar Dham. Abhi. Matlab mancheharu puja garchan waha ko tirtha yatra janchan yaar. Matlab waha ko mandir bahira bhikariharu subscribers ko bhik maagchan.
वहाँ को मंदिर में घंटी छैन बेल आइकन छ Get ready for the biggest kids reality show in Nepal. Dance Master Little Champ. Get ready for the auditions. सबै हाँस्छन् जीवन बाँच्ने असली कला चाहिँ दुःखलाई पनि हाँसी हाँसी स्वीकार्न सक्नु अहिले परिस्थिति अलिकति कठिन छ तर पनि यो कठिन परिस्थितिमा यहाँहरूलाई हँसाउने जमर्को गर्दैछौँ हामी कमेडी च्याम्पियन सिजन टूका उत्कृष्ट नौ कमेडियनको साथमा वेलकम ब्याक टु टिभीएस अपाचे सिरिज प्रेजेन्ट्स कमेडी च्याम्पियन सिजन टू पावर्ड बाई प्रभु ब्याङ्क डिस होम इन्स्योर्ड बाई आइएमई लाइफ इन्सुरेन्स र आजको यो श्रृङ्खलामा हामीलाई हौस्याउनको लागि हामी बिच एभरग्रिन ब्युटिफुल करिश्मा मानन्दर हुनुहुन्छ अर्को प्रस्तुतितर्फ लाग्नुपर्ने हुन्छ फेरि रिचा दिदी नै जोडिनु हुने भयो यो प्रस्तुतिमा पनि भान्जा जन्मे पनि भान्जी जन्मे पनि लकडाउनमै जन्मिने हो कि भन्ने टेन्सन छ नि त तर अब आउने कमेडियनले चाहिँ लकडाउनमा जन्मेको बच्चा कस्तो हुन्छ त यो विषयमा चाहिँ हामी बिच विस्तृत जानकारी र भरिपूर्ण कमेडी लिएर आउँदैछन् Let's welcome the cool comedian of Comedy Champion Season 2, Sushant Bhatia. म चाहिँ खास लकडाउनमा जन्मेको बच्चा हो क्या अनि म चाहिँ पन्ध्र महिनामा जन्मेको हो क्या किनकि म आफैले जन्मिनु मन थिएन क्या के गर्नु क्या लकडाउनमा जन्मेर भित्रै बढु बढी रमाइलो थियो क्या मलाई बढी फ्रिडम थियो क्या मलाई हुन्छ खाना खाएर भाडा मान्दै पर्थेन बिहान उठेर ओछ्यान किन नमिलाएको भनेर कसै गाली सुन्नै पर्थेन तर जे होस् पेटभित्रको बच्चाले गर्न नहुने एउटा काम चाहिँ आमा कसम खान मिल्दैन क्या इनफ्याक्ट अहिले 2040 बच्चाहरूलाई जन्मिनै मन छैन क्या बच्चाहरू च्या गर्दै जन्मिँदैनन् क्या हे गर्दै जन्मिन्छन् क्या अहिले जन्मिनु कस्तो वान साइडेड प्रोसेस हो क्या होइन जन्मिनु भनेको दिल्ली बजारको बाटो जस्तो हो क्या एकचोटि बाटोमा उत्रिसकेपछि फर्किन मिल्दैन क्या फर्किनु खोज्यो उता चिट काटिदिन्छ यता नाभि काटिदिइसकेको छ खासमा म चाहिँ 2020 जन्मा हो अनि म चाहिँ अहिले 2040 चाहिँ टाइम ट्राभल गरेर फेरि 2021 आएको छु यो कोट त्यसकै लागि लगाएको मैले अनि हामीले 20 टाइम मसिन बनाइसक्यौँ हामीले आफैले बनाएकै नेपाली मान्छेहरूले नै बनाएको क्या इनफ्याक्ट भन्नुपर्दा 2021 नेपालले साइन्टिफिक क्षेत्रमा खासै केही उपलब्धि पाएको छैन क्या किनकि हाम्रो फर्स्ट साइन्टिस्ट नै गेहेन्द्र शमशेर हो क्या उहाँ राणा खानदानको अनि फर्स्ट साइन्टिस्ट भनेर पनि सायद मानिदिएको होला क्या उहाँलाई किनकि अरू केही अप्सनै थिएन क्या त्यही माथि उहाँले बनाएको इन्भेन्सन भनेको एउटा मसिन गन थियो मसिन गन कसले चाहिँ मान्दैन क्या अब फर्स्ट साइन्टिस्ट भनेर सायद नमान्ने मान्छेहरू पनि थिए होला क्या तर एकछिनपछि थिएनन् क्या उनीहरू मतलब इनफ्याक्ट उहाँ साइन्टिस्ट भयो भनेर राणा फ्यामिलीलाई मात्रै थाहा थियो होला क्या किनकि बाहिरको मान्छेलाई थाहा हुन त स्कुल कलेज जान दिन पऱ्यो नि उनीहरूले अझ भन्नुपर्दा त नेपाली मान्छेहरूलाई राणा शासन सकेपछि बल्ल थाहा भएको होला ए नेपालमा राणा शासन पो थियो
मैले 2040 को एउटा साथीलाई भनेको क्या, थाहा छ पहिला त राणा शासन थियो अरे, सीमित पावरफुल मान्छेहरू मात्रै थियो अरे, एकदम दबा डोमिनेट गर्थ्यो अरे, आफूले चाहिँ मनपरी गर्थ्यो अरे, अरूलाई चाहिँ जनताहरूलाई चाहिँ बेसिक निडहरू पनि दिन्थेन अरे, एजुकेसन स्कुल कलेज जान पाइन्थेन अरे, हस्पिटलहरूको बेसिक निडहरू थिएन अरे भनेको साथीले, ए त्यति बेला पनि लकडाउनै थियो भन्छ क्या अब. तर हामी अहिले विकसित भइसक्यौँ 2040 कसरी 20 वर्षमै विकसित भयो भन्नु ठान्नुभयो होला अभियसली, किनकि हामीले मुकुन्दलाई सुन्न छोडिदिउँ. ए मुकुन्दबाट याद आयो नि साँच्ची, मुकुन्द ल्यान्ड भन्यो नि 2040 अहिले, अनि त्यहाँको अहिले सबै रहिथानेहरू जनेमा चाबी झुन्डाएर हिँड्छन्. अरू के भइरहेको छ 2040? ए सुनाउनु थियो, भाइरल बाबाको मन्दिर बनेको छ नि अहिले, भाइरलेश्वर धाम. मतलब मान्छेहरू पूजा गर्छन् उहाँको, तीर्थयात्रा जान्छन् यार. मतलब उहाँको मन्दिर बाहिर भिखारीहरू सब्सक्राइबर्सको भिख माग्छन्. उहाँको मन्दिरमा घन्टी छैन, बेल आइकन छ. मान्छेहरू भाकल लाग्छन्, ए भाइरल जस्तो धाम, एकचोटि मेरो च्यानल मोनिटाइज होस्, एकचोटि मोनिटाइज होस्, कसम हजुरकोमा आएर म नरियल फोड्छु, भाइरल जस्तो धाम भन्छन्. अनि उहाँको मन्दिरमा नरियल फोड्ने पनि आफ्नै एउटा स्टाइल छ, नरियल लिने अनि टाकर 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 हिँड्दिने, अनि हा गरिदिने ऊ गरिदिन्छ म फोड्दिने क्या अब. कस्तो नचाहिने मान्छेलाई हाइप दिइरह्यो क्या हजुरले. मतलब ए अँ माइती घर चोकको नाम अहिले पुण्य गौतम चोक छ, लिटरली पुण्य गौतम स्मृति चोक छ, पुण्य गौतमको शालिक छ त्यहाँ, ए नेपालको झन्डा छैन, पुण्य गौतमको शालिक छ त्यहाँ, जहाँ म लट्ठी खाँदै गरेको आ गरेको यो पोचको शालिक छ त्यहाँ. तपाईँहरूले गरेको पापको कारणले हामीले पुण्य दिवस मनाउनु परिरहेछ. घाटा कसलाई भयो? हजुरहरूलाई भयो? भएन नि, घाटा त हामीलाई पनि खासै भएन, घाटा भयो 2040 खलासीहरूलाई. सुन्नु है त, बानेश्वर बर्मन सहितगर सुन्दर आरसी रत्पाक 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 एउटा फ्लोमा जान्थ्यो नि त, मजा आउँथ्यो नि त. अहिले हेर्नु त, कोटेश्वर बानेश्वर बर्मल पुण्य गौतम स्मृति चोक सहितगर सुन्दर आरसी रत्पाक, मजा आएन नि, मजा आएन नि. पुण्य गौतमले त्यहाँ पनि स्पिड ब्रेकरकै काम गरिरहेछ क्या, खलासीले धरि गियर चेन्ज गर्नु परिरहेछ. कैलाश दाई दिस वान इज फर यु, यो पुण्य गौतम त के जन्मियो जन्मियो. अरू के भइरहेको छ 2040? ए बिकी दाई, बिकी दाई 2040 पनि नेपालमै हुनुहुन्छ, तर स्याडली उहाँलाई ज्वरो आइरहेछ भरतमणिको नामले. त्यसो अहिले त लाग्छ होला नि, हामी यो देशको सचेत नागरिक हो, हामीले हाम्रो कला संस्कृति वेशभूषालाई संरक्षण गरी हाम्रो भावी पुस्तामा हस्तान्तरण गर्ने प्रतिबद्धता गर्दछौँ जस्तो लाग्छ होला नि हजुरहरूलाई, तर केही हस्तान्तरण भएको छैन क्या. हजुरहरूले हामीलाई संरक्षण गरेर हस्तान्तरण गरेको भनेको कोरोना मात्रै हो. 2040 छ कोरोना, कसले गर्दा थाहा छ? किनकि हजुरहरू मास्क यहाँ लगाउनुहुन्छ, को लगाउँछ यहाँ मास्क? अँ म औषधि लिन जान्छु भनेर पाउरोटी लिएर आउनुहुन्छ. अँ अस्ति 2-3 म घरमै बसेको थिएँ, हल्का फुल्का रुगा खोकी लागेको थियो, 2-3 बसेँ घरमै, अब म त कोभिड रेकर्ड भन्दै बाहिर निस्किनुहुन्छ. मतलब चार्ल्स डार्विनको थ्योरी अफ इभोल्युसन थाहा छ होला नि हजुरहरूलाई, त्यसो स्ट्रगल फर एक्जिस्टेन्स भनेको क्या उहाँले. मतलब हजुरलाई बाँच्नु छ भने हजुरले स्ट्रगल गर्नै पर्छ क्या, अनि कोभिडबाट बाँच्ने स्ट्रगल भनेको घरमा बस्नु हो. मतलब यो स्ट्रगल पनि होइन क्या, यो दसैँ भ्याकेसन हो. हो हो दसैँ नै हो, बाहिर निस्कि हेर्नु त मामा घर पनि जान पाउनुहुन्छ. अनि हाम्रो प्रधानमन्त्रीजी फेरि उहाँ चिल हुनुहुन्छ, उहाँको छुट्टै आफ्नै लाइफ छ, उहाँको हरेक नयाँ भेरिएन्टको लागि एउटा नयाँ उपाय छ उहाँसँग. बेसार पानी खाने, अम्बाको पात खाने, फर्सीको बिउ खाने, अब के गर्ने, अब सुपर ग्लु चाट्ने. हामी अनलाइन क्लास पढायो क्या हजुरहरूले गर्दा, जस्तो अनलाइन क्लास तर पढ्न चाहिँ रमाइलो हुन्थ्यो, अनलाइन क्लास हुन्छ नि है, सरले हामीले धोस्नु हल्ला गरिदिन्थ्यौँ, अनलाइन क्लासमा हल्ला गरिदिन्थ्यौँ सरले, अँ कुखुरा बन भन्थ्यो, म भिडियो अफ गरिदिन्थेँ, अनि खै कुखुरा भन्थ्यो, बासी भात खान गयो भन्थ्यो, चुपचाप भिडियो देखा हेरेर डिलिट गरिदिने सर.
कस्तो रमाइलो थियो क्या अनलाइन क्लास है तर अहिले अनलाइन क्लासहरु भएर जो स्टुडेन्टहरुले ब्र्याक गर्न चाहिँ पाइरा छैन के अ म त एलेमा पढ्छु ए म प्रसादीमा पढ्छु यताउता पढ्छु भनेर भन्न पाइरा छैन के अहिले चाहिँ खास कम्पिटिसन चाहिँ कसको कति धेरै एमबिपिएस इन्टरनेट भन्ने चलिरहेको छ क्या मेरो 80 एमबिपिएस मेरो 70 एमबिपिएस मेरो 60 एमबिपिएस अनि सरकारी स्कुल कलेजकाहरूको म त अझै पनि वर्ल्डिङ नेट चलाउँछु यार यहाँको लकडाउन पनि मैले हेरेँ नि सबको हेरेँ मैले एउटा मान्छेले मोमो घरमै बनाएर फेसबुकमा स्टोरी हाल्छ अर्कोले ए त्यसमा कमेन्ट गर्छ ए मोमो बनाएर फेसबुकमा स्टोरी हाल्ने होइन पेटमा हाल्ने हो भन्छ अनि त्यसकै भिडियोमा रिप्लाई दिएर मेरो मैले बनाएको मोमो मैले बनाएको किमा तँलाई मैले स्टोरीमा हालौँ कि पेटमा हालौँ कि कुकुरलाई दिउँ तँलाई के मतलब भन्छ अनि तिनीहरूको फलोवर बाँडिन्छन् अनि कमेन्टमा झगडा गर्न थाल्छ हो पेटमा हाल्ने हो होइन स्टोरीमा हाल्ने हो होइन बुढीलाई दिने होइन कुकुरलाई दिने हो भन्छ अनि ऱ्यान्डमली एउटा मान्छे कहाँबाट आउँछ अनि जति जे भए पनि मेस्सी इज बेटर देन रोनाल्डो भन्छ ए साँच्ची मैले बिर्सेँ मैले हजुरहरू सबैलाई गिफ्ट ल्याइदिएको छु नि 2040 यी यो मार्क्स ल्याइदिएको छु डिरेक्टर विशाल भण्डारी सरलाई यो चाहिँ सिजन 2 विनर घोषणा गरेपछि बाटोमा हिँड्दा लाउने मास्क हो खासमा मैले यो युज गरिसकेँ हो तर केही छैन मलाई अर्काको चलाउने बानी छ मनोजलाई गिफ्ट त होइन एउटा म्यासेज चाहिँ आएको छ 2040 मनोज सरलाई भनिदिनु गीत चाहिँ गाउन छोडिदिनु रे होइन सर केही होइन सर केही होइन म अनसेन्ड गरिदिन्छु यो म्यासेज सन्तोष सरलाई चाहिँ मैले के पनि ल्याएको छैन किनकि अब सबै कुरा हाम्रो हातमा कहाँबाट हुन्छ त नि अब तर हजुरलाई एउटा खुसीको खबर चाहिँ ल्याइदिएको छु है मैले राजा शासन आयो नि 2040 तर राजा चाहिँ केपी ओली हो है फेरि ल मेरो फर्किने बेला भयो प्रोफेसर विजय साई ल टाइम मसिन पठाइदिनु त म निस्किन्छु ल थ्याङ्क यू आजको हाम्रो गेस्टले यहाँको प्रस्तुति कतिको इन्जोय गर्नुभयो करिश्माजी सुशान्त यो टाइम ट्राभलिङको कन्सेप्ट एकदमै राम्रो लाग्यो मलाई अनि एकदमै फ्लोमा होइन एकदम गोली थियो होइन तर कुनै कुनै कुरा चाहिँ यहाँ माथि माथिबाट पनि गइरहेको थियो थ्याङ्क गड म पुण्य गौतमजीलाई चिन्छु आई थिङ्क आई गट इट सो गुड लक टु यु सन्तोष सरबाट स्टार्ट गरौँ राम्रो छ स्क्रिप्ट चाहिँ अझ राम्रो मेहनतले गरेर लेखेका छौ भविष्यलाई हेरेर गजब गजले राम्रो कल्पना गरेका छौ पहिलाको भन्दा आफू आफमा निकै सुधार ल्याउँदै गरेका छौ तिमीलाई बधाई छ थ्याङ्क यू सर यो 20 पछाडिको टाइम ट्राभल रिलेटेड कमेडी भएको हुनाले यो अङ्कमा आउँदैन यो असङ्ख्य अपार उत्कृष्ट सर्वोत्कृष्ट कमेडी थियो थ्याङ्क यू सर यही गतिमा सुशान्तको कमेडी बढ्दै गयो यही लेभलको कन्टेन्ट यही लेभलको प्रेजेन्टेसन यही लेभलको कल्पना यही स्पिड बढ्दै गयो भने म यति चाहिँ भन्न सक्छु 2040 माइती घरमा पुण्य गौतम चोक होइन अमेजिङ कमेडियन सुशान्त बस्याल चोक बन्न सक्छ म एकदम स्टोरीमा बगिरहेको थिएँ 2-3 कुराले एउटा त म पनि सोसियल मिडियाका फनी पार्टहरू जसलाई मान्छे चाहिँ नि एकदम इन्फर्मेसनबाट हेरिरहेको हुन्छ तर ती वास्तव इन्फर्मेसन भन्दा पनि इन्टरटेनमेन्टका विषयहरू हुन्छन् म पनि फलो गरिरहेको हुन्छु त्यो विषयलाई यति गहिरो ढङ्गले अध्ययन गरेर 40 पछाडि जोडेर र अहिलेको दर्शकलाई होइन एउटा दशक होइन 2 अगाडि पछाडि जोडेर हँसाउन सक्नु कल्पनाशीलताको उत्कृष्ट नमुना हो र यो म खास गरी टाइम ट्राभल अनि खगोल विज्ञान अन्तरिक्ष विज्ञानका भिडियोहरू धेरै हेर्ने भएको हुनाले म चाहिँ त्यहाँ भित्र पसिसकेको थिएँ शुभकामना छ बधाई छ थ्याङ्क यू रिचु दे एकदम इन्ट्रेस्टिङ लाग्यो मलाई लाग्छ सुशान्तलाई धेरै हामीले कमेन्ट गरेर नि पर्दैन उहाँसँगको हाम्रो एक्सपेक्टेसन यही लेभलको हुन्छ र उहाँले यो एक्सपेक्टेसनलाई बरकरार राख्नु भएको छ अहिलेसम्म आइपुग्दा टप 9 आइपुग्दा र अब त यु नो कम्पिटिसन झन् टफ हुँदै गइरहेछ सो योभन्दा अझै बेटर गरेर लानुपर्छ यहाँले पर्फर्मेन्सहरूलाई गुड लक सुशान्त थ्याङ्क यू म्याम प्रदीप सर
हामीले आजसम्म टाइम ट्राभल सम्बन्धी सिनेमा एउटा पनि बनाउन सकेका छैनौँ, जुन तपाईँबाट हामीले केही कुरा सिक्न सकिन्छ। भिजुअल्ली कति क्लियर छ हेर्नु त टाइम ट्राभल, अलिकति ट्रान्जिसनहरू अलिअलि काहीँ मिस भइरहेको थियो किनभने हामीलाई त्यो हेर्ने बानी नभएको हिसाबले, तर एकदमै मजा लाग्यो मलाई त्यो। तपाईँले त्यो यस्तो 2040 लानुभयो र त्यहाँ खतरनाक चाहिँ तपाईँले भविष्यवाणीहरू गर्नुभयो के, कोभिड आजसम्म पनि गएको छैन हेर्नु त अत्यास लाग्दो के, अनि नयाँ रूपमा नयाँ रङमा राजाहरू आइरहेछन्, यसो ड्याङ्ग फर्केर हेर्दा त को राजा छ भन्ने डरलाग्दो भविष्यवाणीहरू गर्नुभयो, बहुत आनन्द आयो कि, रोमाञ्चकता देखिया थियो। तर तपाईँले जति डरलाग्दो भविष्यवाणी गरे पनि तपाईँको लागि एउटा भविष्यवाणी चाहिँ म पनि गर्न सक्छु, तपाईँ टप 8 त पक्कै जानुहुन्छ यार। थ्याङ्क यू सर। वेल, प्रदीप सरको भविष्यवाणीलाई सार्थक रूप दिनको लागि यहाँले भोट अपिल गर्नुपर्छ। सुशान्त प्लिज। नमस्ते, म सुशान्त बस्याल नवलपरासीबाट, र कबड्डी च्याम्पियनको यात्रामा मलाई निरन्तर प्रस्तुति दिइरहेको हेर्न चाहनुहुन्छ र टप 8 टप 7 गर्दै माथि माथि गएको हेर्न चाहनुहुन्छ भने मलाई निरन्तर प्रभुपेको एप डाउनलोड गरेर भोटहरू धेरैभन्दा धेरै गर्न सक्नुहुनेछ। यहाँसम्म म हजुरको भोटको कारणले नै आएको छु र माथि पनि हजुरहरूको एक्सपेक्टेसनलाई एकदमै मिट गर्दै माथिसम्म जानेछु। धन्यवाद, धेरैभन्दा धेरै भोट गरिदिनु होला। फर नाउ यु मे गेट ब्याक टु आइएमई कन्टेस्टेन्ट जोन। थ्याङ्क यू सो मच। यस्तै राम्रा प्रस्तुतिहरू अझै बाँकी छन्, तर यति बेला पालो भएको छ छोटो कोका कोला ब्रेकको। म चाहिँ राजेश दाईको छोरा। मैले करिश्मा मानन्दर आन्टीलाई भेटेँ भने आफ्नै आमा जस्तो लाग्छ। हुन त बाबासँग फिल्म खेल्ने सबैले आमा भन्न त नहुन्यो, यदि त्यस्तो भन्यो भने त मेरो के को आमा, आमा समूह नै हुन्थ्यो नि। Get ready for the biggest kids reality show in Nepal. Dance Master Little Champ. Get ready for the auditions. लागि भए पनि दुःख भुलाउन अनि हाँस्न हँसाउन बेङ्गेको तड्का लगाउन यहाँहरू हेर्दै हुनुहुन्छ टिभीएस अपाचे सिरिजको प्रस्तुति कार्यक्रम कमेडी च्याम्पियन सिजन 2। पावर्ड बाई डिस होम प्रभु ब्याङ्क, इन्स्योर्ड बाई आइएमई लाइफ इन्सुरेन्स। वेल, आज हामीसँग गेस्ट हुनुहुन्छ करिश्मा मानन्दरजी। कहिले युट्युब, कहिले ड्राइभर, आज नयाँ कन्टेन्ट चाखुम। कहिले युट्युब, कहिले ड्राइभर, आज नयाँ कन्टेन्ट चाखुम। उनी आउने बित्तिकै भन्छन् स्याङ्जाड आकुम। लेट्स वेलकम विकासका क्रममा रहेका विकास आयर। हेलो मर्दी दाइ, कता हो? ए, एक दुई हात हानम न बुढा। ए, खालि 2 रुपियाँ भोट बुर कान पड्का हेल के बुढा तिमी त। हेर न फेरि जिस्केर को हो अरे। राजेश दाईको छोरा नि, राजेश दाईको छोरा कसरी भयो अरे बुढा? छोरा कसरी हुन्छ थाहा छैन अहिलेसम्म। सुन्नु म भन्छु, छोरी भएन भने छोरा हुन्छ। भयो भाइ ल्याङल्याङ नारी, सुन्नु यहाँ, फिल्म सिल्म खेल्न पऱ्यो, अडिसन दिन पऱ्यो भनेर जम लाऊ रे। प्रड्युसर मेरो बाबा हो, डाइरेक्टरको अडिसन लिन लाऊ, तिमी चाहिँ मेरो घर बुढा। ए, राखेँ अहिले।
भट्टराई बुढा लेग्रो तानेर बोल्दैन ठुलो कुरा गर्छन्। म चाहिँ राजेश थाईको छोरा। मान्छेहरूले भन्छन् नि आफन्त आफन्त बिहे गर्नुहुन्न भनेर, हाम्रो घरमा त मान्दैनन् के। मेरो बाबाले मेरै मम्मी बिहा गर्नुभएको यार। मेरो जन्म अलि पहिल्यै भएको हो, हुन त खासै पहिला होइन, त्यति बेला नि मान्छेहरू प्रचण्डकै विरोध गर्थे। म पेटमा हुँदा चाहिँ बाहिर अचम्म अचम्मका समाचारहरू आएछन् के। हेर्नुहोस् त राजेश दाईको छोरा हुनेवाला छ, कि राजेश दाईको छोरा जन्मिँदै कपाल लामो भएका जन्मेला नि त। हेर्नुहोस् त राजेश दाईको छोराले जन्मिने बित्तिकै गरे हे। अनि म अलिकति हुर्किँदै गएपछि युट्युबरहरू इन्टरभ्यूहरू लिन आएँ होइन, अनि आएर सोच्छन् अ नमस्कार, तपाईँलाई राजेश दाईको छोरा हुँदा कस्तो अनुभव भइरहेछ। मलाई त अचम्मै भयो नि, अरू बाउका छोरा हुन्छन्, म चाहिँ दाईको छोरा भएँ होइन। अनि घरमा माहौल कस्तो छ, बाबा के गर्नुहुन्छ? कहिले के गर्नुहुन्छ कहिले के गर्नुहुन्छ, दियोस् धेरै चाहिँ हे गर्नुहुन्छ। अनि हामीले सुने अनुसार त तपाईँको बाबाको हात फलामको छ भन्छन् नि, कुरा के हो? सही सुन्नुभयो, त्यही भएर कहिले काहीँ बाबाले मलाई हात हालिहाल्नुभयो भने मैले टिटानसको सुई लगाउने गरेको छु। पहिला हुर्किने क्रममा यस्तो थियो, सबैले चिन्थे, अहिले मेरै बाबा छोरा छैन भन्दै हिँड्नुहुन्छ, छोरा मै हो उहाँ मान्दै मान्नुहुन्न, मैले केही गरेकै छैन कसरी जन्मिस भन्नुहुन्छ। यो कुरा फेरि मम्मीले मान्नुहुन्न, त्यही भएर मलाई बाटोमा हिँड्दा नि खासै मान्छेहरू चिन्दैनन् के। अस्ति बाटोमा हिँड्दै थिएँ, एउटा दिदी चिने जसरी आउनुभयो, अनि आउने बित्तिकै बाबु तिम्रो आमाको नाम के अरे भन्नुभयो, मैले मधु भनेको, ए भनेपछि बाबाको नाम चाहिँ भोला होला है भन्नुहुन्छ। ए यस्तो कमेडी च्याम्पियनको जस्तो जोक नगर्नु है, म महानायकको छोरा हुँ भनेको, फेरि पछाडिबाट एकजनाले ए दीपक दाईको छोरा पो हो भन्नुहुन्छ। यसो पछाडि फर्केर हेरेको दिपा सिरी निरौला हुनुहुँदो रहेछ। तर कोही कोही मान्छे त कति प्यारा हुनी, मैले करिश्मा मानन्दर आन्टीलाई भेटेँ भने आफ्नै आमा जस्तो लाग्छ। हुन त बाबासँग फिल्म खेल्ने सबैले आमा भन्न त नहुन्यो, यदि त्यस्तो भन्यो भने त मेरो के को आमा, आमा समूह नै हुन्थ्यो नि। मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदेऊ न, अङ्ग्रेजीमै मनका कुरा बोल्न सिकाइदेऊ न। मेरो बाबाको म्याडम, मेरो बाबाले आई लभ यू भन्न सिकेकै उहाँबाट हो, तर कति ढिलो भएछ नि सिकाउन, त्यही भएर त मेरो बाबाले बिहे ढिलो गर्नुभयो होला। तर अचम्मको कुरो के छ भने, मेरो बाबाको म्याडम र मैले एसएलसी चाहिँ सँगै दिएको है। पढाइकै कुरा गर्दा मान्छेहरू भनिरह हुन्छन् कि, ए राजेश दाईको छोराले त स्कुलै नपढी कलेज पढ्छ होला है। त्यो सुन्दा मात्र रमाइलो हो, ती दुःखका दिनहरू मैले पनि भोग्नु परेको थियो, स्कुलमा पनि अचम्मै हुन्थ्यो। फेरि अब साथीको बाबा आउनुभयो भने मैले ईश्वर अङ्कल नमस्ते भन्दै जान्थेँ, मेरो बाबा स्कुल जानुभयो भने साथीहरू राजेश दाई अङ्कल नमस्ते भन्दै आउँथ्यो क्या। मेरो स्कुलको फी फेरि लास्टै महँगो, महँगै स्कुलमा पढ्नु पऱ्यो नि त होइन। मेरो बाबा स्कुल फिस तिर्न जानुभयो भने 1.5 लाख लिएर घर फर्किनुहुन्थ्यो। बाबाकै कुरा गर्दा मान्छेहरूलाई थाहा छ नि त, मेरो बाबाले दरो पैसा कमाउनुहुन्छ, पैसा छाप्नुहुन्छ, त्यही पनि सोधिरह हुन्छन् कि, ए राजेश दाईले त को बन्छ, करोडपत्ति खेलाएर घाटामा जानुभयो कि नाफामा जानुभयो होला है। अभियसली घाटामा जानुभयो नि, नत्र जाऊ 25 लाखको लागि भट्टराई दाई अगाडि पर्फर्म गर्थेँ म।
ए राजेश दाइले त चाउमिन पनि तिर्सुलले खानुहुन्छ है भन्छन्। व्हाट अ रुमर। मेरो बाबाले चाउमिन बेलचाले नै खानुहुन्छ। मोमो हो तिर्सुलले खाने। अझ एउटा जोक त सुन्नुभयो होला नि, फेवा तालवाला के सुन्नै पर्यो नि। राजेश दाइको जोक हो यार यो। मेरो बाबाको पहिलो जोक हो, दोस्रो चाहिँ म हो, तेस्रो चाहिँ दिपा दिदीलाई बनाउने कि भन्ने कुरा भएको थियो। फेरि बाबाले भ पोजिसन नदिऊ, एउटा गीत दिएको त अहिलेसम्म टोकसो भएछ भन्नुभयो। अलिकति ठुलो हुँदै गएपछि मलाई चिन्दै गए मान्छेहरूले पछि पछि चाहिँ, अनि म्युजिक भिडियोको अफरहरू आउन थाल्यो। तर सुरुमै सचिन परियारसँग म्युजिक भिडियो खेल्ने अफर हो ल है पल्सा भन्दा त गतिलै होला भनेर मन बनाउँदै थिएँ। बाबाले फेरि अफ कान्छ अहिले त म पनि फ्री नै छु भनेर आफै गइदिनु भयो। खासमा पल्सा पनि मेरो मिल्ने साथी थियो, त्यसपछि उसले दुर्गेश दाईको सङ्गत गर्यो। यस्तै छ, राम्रो चिन्जान छ डिरेक्टरहरूसँग। अनाम नगरमा क्याफेचिनो खान्छौँ हामी। अस्ति एउटा डिरेक्टरले फोन गरेर भाइ एउटा हिरोइन चाहियो, अर्जेन्ट चाहियो भन्नुभयो। ल त नि ल, नजिकको चिने जानेको भनेर रिमाजीलाई लिएर गएको। ए भाइ पनि झन् हिरोइन भनेको होस्ट लिएर आउँछ भनेर रिसाउनुहुन्छ। होइन हो डिरेक्टर साहब, होस्टभन्दा पहिला त हिरोइन नै हुनुहुन्थ्यो भनेको। ए ल ल ल, रोल मिलाइदिउँला त नि, ल्याङल्याङ नगरे ल ल ल भन्नुभयो। पछि फिल्म रिलिज भएपछि घर गएर रिमाजीको रोल हेर्नु पर्यो भनेर यसो हेरेको, यस फिल्मका पात्रहरू सबै काल्पनिक हुन् भन्ने आवाज त रिमाजीकै रहेछ नि। केटोले क्यार न फोन गर, हेलो अँ भन् केटा, ए म्युजिक भिडियो खेल्ने अरे, ए फ्री नै हो नि हो, अहिले त के काम छ र यत्तिकै बसोबासै छ नि। एकदम एकदम एकदम, ल हुन्छ हुन्छ हुन्छ, भन् न कहिले हो, कोसँग हो बरु? दिपा श्री निरौलासँग अरे। ल ल ल ल ल, बाबाले फेरि कसैसँग पनि दुश्मन नराख है भन्नुभएको छ। ल ल ल, खेलिदिउँला खेलिदिउँला, राखेँ अहिले गोली सिसाको। थ्याङ्क यू। तपाईँको यो प्रस्तुतिपछि अर्को प्रस्तुति हेर्न हाम्रो जजेस प्यानल चाहिँ कतिको लालायित भएको छ। लेट्स हियर इट फ्रम देम फर्स्ट। प्रदीप सरबाट सुरु गरेँ मैले। विकास हजुर सर, मैले चाहिँ राजेश दाईको छोराको कल्पना यस्तो चाहिँ गरेको थिइनँ कि, कल्पनामा पनि नआउने कल्पना गर्नुभयो तपाईँले। एकदम मजा लाग्यो यार, यो खास आज किन सबै प्रस्तुतिहरू राम्रो लागिरहेछ क्या, त्यो नदेखेको त्यो कल्पनै नगरेको कुराहरू आइरहेछ नि त, त्यो मान्छेको स्वभाव पनि हो क्या, कहिले नदेखेको कहिले नसुनेको कुराहरू चाहिँ जे आए पनि रमाइलो लाग्छ नि त। साँच्चीकै एकदमै कतिपय चाहिँ अब हाम्रै इन्डस्ट्रीको बारेमा उडाउनु हुँदाखेरि कतिमा चाहिँ मुख खोलेर हाँस्न सकेका थिएनौँ, भित्रभित्रै हाँसिरहेका थियौँ हामी होइन। एकदमै तपाईँको आज तपाईँको विकासको गति अमेरिकन स्पिडमा देखिएको छ यार आज। एकदमै अब टप एटमा राजेश हमालको छोरालाई त लानै पर्छ यार। रिचुदी विकास, तपाईँको पर्फर्मेन्सको त अब के, अब हामी सधैँ फ्यानै हो, एकदमै रमाइलो रमाइलो प्रस्तुतिहरू दिइरहनु भएको छ अहिलेसम्म। यो प्रस्तुतिले त मलाई, म निर्धक्क भन्न सक्छु, तपाईँ 100% आउनुहुन्छ टप एटमा। थ्याङ्क यू, इट वाज भेरी भेरी इन्टरटेनिङ, मजा आयो। थ्याङ्क यू भन्नुहोस् न, योभन्दा पहिला केही प्रस्तुतिहरूमा तपाईँले होइन आफ्नो उमेर होइन आफ्नो लुक्ससँग फिट नखाने खालका क्यारेक्टर लिनुभएको थियो, त्यहाँ हामीले जति सुझाव दिएका थियौँ गाली गरेका थियौँ नमान्नु होला, पक्कै पनि त्यो सुझावले काम गरेको छ। आज वास्तवमा मान्छेको शारीरिक आवाज हरेक हिसाबले
उसको पात्र जस्टिफाई गर्नुपर्छ आज चाहिँ 102% जस्टिफाई गरेको छ थैंक यू सर अब विषयवस्तुको त वस्तुको त कुरै नगरौँ हामी त रमाइलो मानिरहेका थियौँ राजेश दाईसँग सहकार्य गर्ने करिश्माजी पनि हामीभन्दा मोर इन्जोय गरिरहनु भएको थियो त्यसमा रियालिटी पनि थियो धेरै कमेडीमा त्यस कारणले गर्दा तपाईँ टप 8 आइसक्नु भएको छ भनेर म घोषणा गर्ने हैसियतमा त छैन तर व्यक्तिगत रूपमा यो प्रस्तुतिले मात्रै होइन योभन्दा पहिलाका प्रस्तुति सबै जोड्दा पनि तपाईँ टप 8 भन्दा पनि माथि चढ्ने मान्छे हो विकास गर्दै जानुहोस् विकास बुवाजुर कन्टेन्ट साधारण हो तर तिम्रो प्रस्तुति एकदम बुलन्द छ बधाई किनभने कन्टेन्ट एकदम हाँसफास लिनु पर्दैन के तर तिमीलाई जुन खालको सौन्य थियो नि त्यही अनुसारको कन्टेन्ट दिँदाखेरि एकदम सक्सेस हुनुको कारण पनि यही हो साधारण कुरा नै सिम्पल तरिकाले तिमीले राम्रो प्रस्तुति देऊ राम्रो हँसायो ल बधाई छ थ्याङ्क यू वेल राजेश दाईको हुन नसकेको छोराको यो प्रस्तुति हाम्रो राजेश दाईको सहकर्मीलाई चाहिँ कस्तो लाग्यो त करिश्माजी विकास सबभन्दा पहिला त म राजेशजीको छोरा छ भनेरै अत्यन्त खुसी भएँ हुन्छ होला भनेरै अत्यन्त खुसी भएँ र दोस्रो कुरा चाहिँ एकदमै फ्लोमा होइन कति ठाउँमा त अब हामी त सबै साथीहरू परिवार जस्तो छौँ हाँस्न हाँस्दा अलि कसो देखेला जस्तो पनि है कता कता महसुस भयो अनि फेरि तपाईँ जस्तो एजको मान्छेलाई मभन्दा बढी अरू कसले चिन्छ अहिले 12 कक्षामा सँगै पढ्छु म अनलाइन अनलाइन क्लासको पीडादेखि लिएर सबै कुरा मलाई थाहा छ होइन नि तपाईँहरूको सेन्स अफ ह्युमर कति कस्तो प्रकारको हुन्छ भन्ने कुरामा त म यति धेरै परिचित छु बेला बेलामा आफै त्यसको शिकार भइरहेको हुन्छु होइन अब यो एजमा पढ्दा त्यसैले एकदम राम्रो छ तपाईँलाई शुभकामना विकास प्लिज द टाइम इज योर्स नमस्कार म विकास अर्याल स्याङ्जाबाट म तपाईँहरूकै माया र साथले गर्दा यहाँसम्म आइसकेको छु र मलाई आगामी राउन्डहरूमा देख्न चाहनुहुन्छ भने मलाई मोबाइलमा पर्बुपेकको एप डाउनलोड गरी भोट गरिदिनु होला धन्यवाद विकास थ्याङ्क यू सो मच फर एन्टरटेनिङ अस फर नाउ यु मे गेट ब्याक टु आइएमई कन्टेस्टेन्ट आजको श्रृङ्खलालाई मिलाएर पर्फर्मर अफ द राउन्ड हुन सफल को हुनुभएको छ त्यो रिजल्ट अनाउन्स हुनुभन्दा अगाडि आई वुड लाइक टु इन्भाइट आवर गेस्ट करिश्माजी अन द स्टेज प्लिज ओके जजेस आर वी रेडी विथ द रिजल्ट को जाँदै हुनुहुन्छ त टप 8 पर्फर्मर अफ द राउन्ड भनेर अघिल्लोको निर्णय जे थियो त्यसैलाई थाती राखेर त्यो निर्णय भनेको चाहिँ भरतजी चाहिँ सिधै टप 8 पुग्नु भएको थियो र पर्फर्मर अफ द राउन्ड राउन्ड भएर र हामी भरतजीलाई त एउटा चाहिँ सिधै सेफ जोनमा उहाँ भइसक्नु भयो योभन्दा पहिला यहाँले भोटिङ जो गर्नुभएको छ त्यो तपाईँले गरेको भोटिङ खेर जाँदैन त्यसमै प्लस हुँदै जान्छ त्यो दर्शकको सर्वाधिकार र यहाँहरूको सम्मानका लागि हामीले त्यही भोटिङलाई कन्टिन्यू गर्दै त्यसैमा हामी प्लस गर्छौँ तपाईँको भोटिङलाई वाओ जनमतको कदर हिजो र आजको एपिसोड त हामीले हेरि नै हाल्यो उत्कृष्टभन्दा उत्कृष्ट पर्फर्मेन्सेसहरू थिए तर हामी चारैजना जजको जजेसबाट आएको मतबाट चाहिँ आज जो पर्फर्मर अफ द राउन्ड भएर टप 8 जानुहुन्छ नेपाल बाहिरका नेपाली पवन भट्टराई मेनी मेनी कंग्रेचुलेसन पवन भट्टराई पर्फर्मर अफ द राउन्ड घोषणा भए लगत्तै तपाई कमेडी च्याम्पियन सिजन 2 उत्कृष्ट आत्मा सुरक्षित स्थान ओगट्नु भएको छ शुभकामना छ र त्यसै गरी हाम्रो ब्युटी पार्टनर दिवान युनिसेक्स हेयर एन्ड स्किन सलुनको तर्फबाट पनि आकर्षक गिफ्ट ह्याम्पर र सिमिलरली जोय पपाया सोनको तर्फबाट पनि यहाँले अर्को गिफ्ट ह्याम्पर प्राप्त गर्नुभएको छ many many congratulations congratulations Pawan you may get back to IMA contestant job thank you यहाँको उपस्थितिले साँच्चै नै आजको यो कार्यक्रमकै रौनक बढाएको छ आई वुड लाइक टु रिक्वेस्ट आवर जजेस एनीथिङ यु हैव टु से टु करिश्माजी
करिश्मा दिदी तपाईले चाहिँ धेरै किताबहरू पढेर चाहिँ एससी को चाहिँ रिजल्ट पास गर्नुभयो आज हैन पास गर्नुभयो साच्चिकै जिन्दगीमा रियल लाइफमा चाहिँ एउटा नायक भएर चाहिँ साच्चिकै तपाईँ उभिनु भएको छ तपाईँको एउटा त्यो दिदीलाई सानो डिसिजन लाग्ला तर त्यो धेरै मान्छेहरूको लागि चाहिँ एउटा ठुलो डिसिजन थियो ठुलो त्यो क्रान्ति नै थियो तपाईँले चाहिँ एउटा लाइफको एउटा अर्को इनिङमा आएर चाहिँ एजुकेसनलाई चाहिँ कन्टिन्युटी दिनुभयो त्यो चाहिँ धेरै मान्छेहरूका लागि चाहिँ प्रेरणा थियो दिदी एकदमै हजुरबाट चाहिँ मैले धेरै कुरा सिक्ने मौका पाएको छु लाइफमा पनि थ्याङ्क यू धन्यवाद मलाई चाहिँ जहिले पनि करिश्माजीलाई भेट्दाखेरि म यो इन्डस्ट्रीमा आएकै 12 इयर्स भयो त्योभन्दा अगाडि मोडलिङ गर्थेँ अनि जहिले पनि लाइक हुन्छ नि एउटा विस के विस लिस्ट के एकजनालाई प्रत्यक्ष भेट्नु पऱ्यो भने को हुन्थ्यो भन्ने हुन्छ नि त्यो इट वाज करिश्मा मानन्दर फर मी के ओ माई गॉड थ्याङ्क यू सो मच थ्याङ्क यू रिचा करिश्माका खुसीमा क सुखमा क दुःखमा सधैँभरि ब्युटी बोल्ड र एक्टिभ तपाईँ धेरै युवा पुस्ताका लागि पनि एउटा ऊर्जाको स्रोत हुनुहुन्छ तपाईँका धेरै सिनेमाहरू आए सयौँको सङ्ख्यामा होला म गणितमा कमजोर छु तिनीहरूले मनोरञ्जन दिए होला त्यो आफ्ना ठाउँमा छ हाम्रो शोमा हामी सँगै बस्न पायौँ तपाईँको कुरा सुन्न पायौँ हामी सधैँभरि यही ऊर्जा यही हौसला यही सुन्दरता यही सक्रियताको अपेक्षा गर्छौँ थ्याङ्क यू धन्यवाद मलाई त आज पनि त्यो करिश्मालाई हेर्दाखेरि 42-43 सालकै करिश्मा जस्तो लाग्यो नि किन पहिला त अहिले मैले भेट्दा नि यस्तै प्यान्ट र यस्तै टी सर्ट लाएर आएको थियो अब अहिले पनि तिमी त्यति नै ट्यालेन्टेड छौ सबै छौ तिमीलाई सबैले भनिरहनु भएको छ त्यत्तिकै राम्री छौ तिम्रो सुन्दरता सधैँ यस्तै रहिरहोस् हजुरले बोलाएर यसरी केही कुरा राख्ने मौका दिनुभयो रमाइलो गराइदिनु भयो धेरै धेरै धन्यवाद नेपाली दर्शकले मात्र होइन नेपाली जनताले कहिल्यै नबिर्सिने नाम बनेको छ करिश्मा मानन्दर किनकि युआर नट जस्ट एन एन्टरटेनर युआर एन इन्सपिरेसन टु अल अफ अस सो थ्याङ्क यू सो मच फर ग्रेसिङ अस विथ यर प्रेजेन्स बिफोर वी गो वी लाइक टु रिमाइन्ड कि आफ्नो फेभरेट कमेडियनलाई टप 8 पुर्याउनको लागि भोट गर्न चाहिँ नबिर्सिनु है उहाँहरूले राम्रो पर्फर्मेन्स नराम्रो पर्फर्मेन्स कहिलेकाहीँ तलमाथि 1-2 नम्बरले हुनसक्ला तर जब त्यो प्रतिभाले उचित साथ पाउँदैन समर्थन पाउँदैन त्यो ठाउँमा पुग्दैन सो त्यो साथ र समर्थनको लागि आवर कमेडियन आर वर्किङ हार्ड अल दे डिजर्भ इज यो भोट सो प्लिज डु भोट फर यर फेभरेट कमेडियन विथ दिस टिल वी मिट अगेन अल वी वन्ट यु टु डु इज डु टेक गुड केयर अफ युर सेल्फ एन्ड किप लाफिङ TVS Apache Series presents Comedy Champion Powered by Dish Home, Prabhu Bank Insured by IME Life Insurance Brought to you by TVS Apache Series Racing DNA Unleashed Powered by Dish Home, Khushi Ko Connection Prabhu Bank, Reason for Your Success Insured by IME Life Insurance, Insuring Future Skincare Partner Joy Papaya Sun, Beautiful by Nature. Infrastructure Partner, Ambe Cement, Yo Desh Ko Shir Uccha Rakhtai. Supported by Connect IPS, Afno Bank Khata Bata Garne Bhuktani Karobar Lai Sahaj Banaudai. Shikhar Insurance, Dukha Parda Ko Saathi. Gorkha Eco Panel, Mero Ghar, Gorkha Eco Panel Ko Bhar. Mahalakshmi Paint, Aba Rangi Necha Nepal. Thara Shuddha Tori Ko Tel. Mutu chahinsa, Mutu. Good Life Imli Bomb, Nepal's largest selling candy with real imli. Dish Home Fibernet. Nepal kai pahilo ra utkrista, Yeti Carpet, Hamra Sanskriti. Voting Partner, Prabhu Pay, Wallet abo mobile ma. Promoted by AD Release. Education Partner, Expert Education and Visa Services, rely on expert. Wardrobe Partner, Sri Raj Tailors. Makeup Partner, Divan Unisex Salon. Technical Collaboration, Sunbee. Digital Partner, OSR Digital.
World Tour managed by NAT, Nepal's first aviation academy for airline studies. Exclusively on Kantipur TV HD and Radio Kantipur. Millennium Watch makes you punctual.